स्तुति स्तुति ईश्वरको सूर्य और चन्द्रमा पवित्र दूतगण सेना ईश्वरको उच्च स्थानमा गारा स्तुति यहोवाको स्तुति स्तुति ईश्वरको सूर्य और चन्द्रमा पवित्र दूतगण सेना ईश्वरको उच्च स्थानमा गारा स्तुति यहोवाको ज्योतिर्मय तारागण सब हे विशाल आकाश हे ज्योतिर्मय तारागण सब हे विशाल आकाश अनि फूलों का निर्मल जलरा आसीना युवराज अनि फूलों का निर्मल जलरा आसीना युवराज महासागर ओ पर्वत अग्नि आधी मेघ बतास महासागर ओ पर्वत अग्नि आदि मेघ बतास प्रशंसा गारा फलवंत वृक्ष पिता ईश्वर को गारा स्तुति यहोवाको हेरा तिम्रो राजा आउँदैछन् सियोनकी छोरी खुसी मनाऊ यरुसलेमकी छोरी रमाउँदै गाऊ यहाँको स्तुति स्तुति ईश्वरको सूर्य और चन्द्रमा पवित्र दूतगण सेना ईश्वरको। दोस्रो तिमोथी 2 अध्याय हामी पढ्दछौँ 15 पद अनि 16 पदलाई दया गरिकन पढ्नुहोस्, किनकि हाम्रा आफन्तहरू आएका छन्। अचम्म लाग्दो होला, क्या हो यिनीहरूको त एउटा किताब निकालेर पढ्यो के हो भन्नुहुन्छ होला। होइन, जे लेखेको छ एकदम सरल, बुझ्नु एकदम असल। यसलाई बुझ्यो, यसलाई मानिलियो भने त तपाईँले आशिष पाउनुहुन्छ। पढिदिनुहोस् तयारीकन पहिला दोस्रो तिमोथी 2 अध्यायको 15 पदलाई पढ्नुहोस् तयारीकन। 3 अध्यायको 15 पदलाई बाहिरले पढिदिनुहोस् माइकमा प्लिज। तिमीले बालक कालदेखि नै पवित्र शास्त्र जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छ। यस शास्त्र पढेर त मुक्तिको लागि बुद्धिमान। तपाईहरु यहाँ हाम्रो नानी बीएससी नर्सिङ गरेको छ। नर्सिङ पास गर्नको लागि उसले पढ्नु पर्यो बेङ्गलोरमा गएर। यहाँको जना तपाईँ इन्जिनियर हुनुहुन्छ होला, यहाँको जना मेडिकल पढ्नु हुँदै होला। तपाईँले पढ्दाखेरि अब त्यो ज्ञान प्राप्त गर्नुहुन्छ। यो शास्त्र, यो बाइबल पढ्नाले हामीले प्रभु यीशु मसीहमाथि विश्वास राख्नाले मुक्ति पाउँछ अरे। त्यो ज्ञान, मुक्तिको ज्ञान यो नानीहरूले प्राप्त गरेका छन्। अहिले म तपाईँहरूको सामु भरे सोध्छु म, अनि उहाँले भन्छन् मुक्ति, पापको क्षमा, मृत्यु पश्चात स्वर्ग जाने निश्चयता। त्यो मुक्ति पाएपछि, उद्धार मुक्ति पाएपछि कस्तो जीवन यापन गर्नुपर्छ त, यो कुरा लेखेर राखिदिएको छ। अनि त्यही पालन गर्ने कोसिस गरिरहेका छौँ। यी नानीहरूले गरे, सफल भए,
अनि यहाँहरू आज यो आदरणीय दिनको लागि यहाँ उपस्थित छन्। आज मातापिताको लागि मात्रै नभएर दुई परिवारका लागि मात्रै नभएर हामी सहरसौँ यहाँनिर उपस्थित मण्डलिकाहरू छरछिमेकीहरू यो आदरणीय दिनको लागि हामी पनि उपस्थित हुने मौका पाएका छौँ। हामी कहाँ कहाँबाट आएका छौँ? तीमध्येमा हाम्रा सिङ्गापुरबाट हाम्रो डाक्टर आइजे तिमोथी पनि आइदिनु भयो। कति खुसी कुरा हगि। हिजो मलेसियाबाट दिदी आउनुभएको थियो, फिर्ता जानुभयो। हिजोको मङ्गनी एटेन्ड गरियो अरे। हामीहरूलाई पनि मौका मिल्यो, दार्जिलिङबाट हामी आउन पायौँ। यहाँले यो प्रकारले प्रभुलाई आदर नदिएको भए हामी आउन सक्ने थिएनौँ। तर यिनीहरूले आदरणीय एउटा सौभाग्य उनीहरूले पाए। हितोपदेश 18:22 जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ। अङ्ग्रेजीमा भन्छ whoso findeth a wife findeth a good thing findeth favor of the Lord। जसले पत्नी पाउँछ अरे उसले असल थोक पाउँछ अनि परमेश्वरको निगाह पाउँछ। कति राम्रो कुरा। अनि यहाँनिर परमेश्वर वचनमा यो कुरा बताउँदैछ यो विवाह चाहिँ आदरणीय विवाह अरे। यसलाई चाहिँ आदर इज्जत गर्नु भन्छ। हिब्रूको किताब 13:4 पदलाई दयारिकन माइकमा सरले बस्नुपर्ने गरिकन पढिदिनुहोस्। त्यहाँनिर विवाह अलाट बस्नुहोस् एकदम। विवाह सबैको बिचमा, विवाह सबको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्। तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। विवाह सबैको बिचमा आदरको योग्य। म्यारेज इज अनरेबल इन अल। यो विवाहलाई रेस्पेक्ट गर्नु, यो विवाहलाई एकदमै इज्जत गर्नु अरे। यसलाई सम्मान जनाउनु भन्दैछ। किन? कारणहरू छ, अहिले हामी हेर्नेछौँ। यहाँबाट हामीले बुझ्दछौँ कि यहाँ पनि लेखेको होला इट्स लस्ट डुइङ मार्भलस इन अवर आइज। त्यति मात्रै रहेछ कि होली म्याट्रिमोनी अफ नवीन राई एन्ड विद्या राई मात्रै छ। यहाँनिर एउटा ब्यानर चाहिँ हुनुपर्छ, म्यारेज इज अनरेबल इन अल। यो चाहिँ लेख्नुपर्छ है। विवाह सबको बिचमा के होस् अरे? त्यसको माने यो विवाह गुपचुपमा गर्ने कुरो होइन। सबैको बिचमा सुटुक्क भागेर गएर कहाँ गएर एकदमै त्यो कोर्टमा पो म्यारेज गर्यो भन्ने कुरो होइन। यो त सबको बिचमा एकदम आदरको साथमा इज्जतको साथमा गरिने कुरा भनेर छ बाइबलले। किन? मान्छेको जीवनमा तीनवटा कुरा त एउटा जन्म हुन्छ, अर्को के हुन्छ? विवाह हुन्छ। अर्को त अब तपाईँलाई थाहै छ त के हुन्छ। त यो बिचमा तीनवटाको बिचमा जन्म, विवाह, मृत्युको बिचमा तीनवटा कुरामा छ सबभन्दा दामी कुरा चाहिँ विवाह। अनि यो त परमेश्वरले ठहराएको कुरा हो। अनि परमेश्वरले कस्तो इज्जत राखेको छ। परमेश्वर पृथ्वी तलमा मान्छे भएर आउँदा एकजनाको विवाह हुँदाखेरि त्यहाँ परमेश्वर मान्छेको रूपमा पुग्नु भएको थियो। बाइबलले कुरा गर्छ। कुरा त यस्तो छ त, परमेश्वर खुसी हुने विवाह गर्दाखेरि के घटी कमी छ त्यो पुरा गर्नको लागि इच्छुक परमेश्वर। बाइबलले कुरा बताउँछ। यसकारण यो विवाह आदरणीय भन्छ। हेर्नुहोस् यूहन्नाको किताब सुसमाचार 2 अध्यायमा एउटा विवाहको कहानी पाउँछौँ हामी। यसले हामीलाई धेरै कुरा सिकाउँछ अनि हामी सिक्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। याद गर्नु पर्यो। यूहन्ना किताब 2 अध्याय प्लिज। यूहन्ना किताब 2 अध्यायको 1 देखि लिएर तपाईँले पढ्नुपर्छ तयारीकन यहाँनिर 8 पदसम्म। अनि तेस्रो दिनमा गालिलको कानामा एउटा विवाह थियो अनि येशूकी आमा त्यहाँ थिइन्। त्यहाँ एउटा विवाह रहेछ। त्यो सहरको नाम पनि भने काना है। त्यहाँनिर आमा पहिल्यै पुगेको रहेछ प्रभु यीशु मसीहकी। अनि के भन्दैछ 2 पदमा? अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्ताइनु भएको थियो। कस्तो राम्रो निम्तो पठाएको रहेछ। कसलाई? प्रभु यीशु मसीह उसको चेलाहरूलाई। कस्तो राम्रो कुरा। ल है मेरो छोराको बिहा छ, यति तारिक, यति दिन, यति बजे
तपाईँ एकदम कष्ट गरिदिनुहोस्। प्रभु यीशु मसीहले म व्यस्त छु म आउँदिनँ भन्नु भएन, तर प्रभु यीशु मसीह पनि त्यो विवाहमा उसका सबै चेला लिएर पुग्नुभयो। आज हामी पनि आएका छौँ, टाढा टाढाबाट आएका छौँ। मैले भने सबभन्दा टाढो सिङ्गापुरबाट डाक्टर आइजे तिमुथी आइदिनु भएको छ। हिजो मङ्गनीको सेवामा पार्टिसिपेट गर्नुभयो। हामीले सल्लाह गऱ्यौँ कि बुझ्नुहुँदैछ किन? अरे बाइबलले सिकाउँछ अन्त यस्तो कुरा, कति राम्रो कुरा। त्यो बिना बित्थाको चोरी बिहा थियो होइन, भगाएर लगेको थियो होइन। त्यो विवाह आदरणीय भएकोले गर्दा मङ्गनी गरेर बिहा गर्नु भन्छ, मागेर लगेर सल्लाह गरेर कुरा। लु है बसिदिनुहोस् है छपक्कै, हाम्रो विधिमा छिर्नु पर्यो नि त, विधिमा छिर्नु पर्यो कि। यसकारण त्यो विधि छिर्दाखेरि अब हाम्रो सहयोग चाहिन्छ तपाईँहरूको। यहाँनिर भन्दैछ यो विवाह चाहिँ मागेर गर्ने, मङ्गनी गरेर। पढिदिनुहोस् त दाइदिकन व्यवस्था विवरणको किताब 20 अध्याय। कस्तो राम्रो कुरा छ। व्यवस्था विवरण किताब 20 अध्यायमा तपाईँले 7 पद मात्रै पढिदिनुहोस् समय बचाउनको लागि प्लिज। अनि यहाँ को मानिस छ? यहाँ को मानिस छ जसले कुनै स्त्रीसँग मङ्गनी गरेको छ? जसले कुनै स्त्रीसँग मङ्गनी गरेको छ तर त्यसलाई विवाह गरेको छैन, त्यसलाई विवाह गरेको छैन, त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यो लडाइँमा मर्ला, र अर्को मानिसले त्यसलाई विवाह गर्ला। मानिसले त्यसलाई के गर विवाह। हेर्नुहोस् त, लडाइँमा जानुपर्ने रहेछ, पल्टने मान्छे रहेछ। अब उसलाई त इमर्जेन्सी कल भयो, अब जानु पर्यो। तर अफिसर आएर भन्थे यहाँ कोही छ मङ्गनी गरेको छ, बिहा गर्नु पाएको छ, तुरन्तै यो रणभूमिबाट फर्केर जाओस्, नत्र भने त्यो मान्छे लडाइँमा मर्लान्। त्यसले मङ्गनी गरेको केटीलाई अर्कोले बिहा गर्छ। कस्तो परमेश्वरले एउटा प्रावधान, एउटा प्रोभिजन राखिदिएको। त्यसको भने कस्तो इज्जत राखेको छ, बुझ्नु छ। यसकारण प्रिय, यहाँ कोही हुनुहुन्छ बिहा गर्न चाहनुहुँदैछ, सुटुक्कै भागौँ भन्दैछ भने तपाईँले आदर पाउनुहुन्न, इज्जत पाउनुहुन्न। त्यो परमेश्वरको तरिका, परमेश्वरको प्रिन्सिपल अनुसार छैन, परमेश्वरको नियम अनुसार छैन। तर तपाईँले बिहे गर्न चाहनुहुन्छ भने त्यो कुरा आमा बाउलाई थाहा हुनुपर्छ, आफ्नो गार्जेनलाई थाहा हुनुपर्छ, मण्डलीलाई थाहा हुनुपर्छ, प्रभुको लोकलाई थाहा हुनुपर्छ। अनि त्यो सब ठाक ठिक मिलेर सबको सामु मङ्गनी पनि, सबको सामु बिहा पनि त्यो आदरणीय हुन्छ। यसकारण यहाँ भन्दैछ कतिजनाले चोरेको पानी के हुन्छ अरे, मिठो हुन्छ भन्छ अरे। आउनुहोस् त धरिकन। तर तपाईँले गाला रातो रातो देखेर जाउला नि त्यो भाइसँग, भरे लगेर बम्बेमा बिक्री गरिदिन्छ कि दिल्लीमा बिक्री गरिदिन्छ। कुरा त्यस्तो पो छ त, कुरा त्यस्तो हुन्छ, याद गर्नु। भरे त के खाएर रातो रातो भएको तपाईँलाई थाहै हुँदैन। ट्याब्लेट खाएर पो रातो भएको कि हटपट खाएर पो रातो भएको कि, बुझ्नु छ। एकदम गुप्तमा भागु भने नतम्सिनु बहिनीहरू, भाइहरू पनि नतम्सिनु। बहिनीले भागु भन्दाखेरि त्यो बहिनीले लगेर फेरि भाइलाई पनि कहाँ हालिदेला नि। ख्यालमा झ्याल पो हुन्छ त, हाँसी फाँसी पनि हुन्छ। याद गर्नु, त्यस्तोमा नपर्नु होला, धोकामा नपर्नु होला। हितोपदेशको किताबमा हामी पढ्दै रहेछौँ दयारिकन। एम आई राइट? हजुर। 9 अध्यायको 17 पद प्लिज। चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। तर त्यहाँ मरेकाहरू छन्, र त्यसका पाहुनाहरू अधोलोकका गहिराईमा छन्, भन्ने कुरा यसलाई थाहै छैन। अब भागेर त गयो नि, स्कुल गएको, कलेज गएको, पानी भर्नु गएको, सौदा गर्नु गएको, लुगा पो धुनु जान्छ भने त्यतिकै छैन। उसको साथीलाई सोध्छ, ऐ देखिस् तेरो कहाँ मैले देखेँ भन्दै, भरे 3 दिन बाद खबर आउँछ, यहाँ छौँ है, यहाँ छौँ। अनि चोरको स्वर बुझाउनु आउँछ। राम्रो, हामी त ठिकै छैन, माटेर यत्तिकै भयो भएर आइपुग्छ तपाईँ। आमा बाउलाई 3 दिनसम्म चिन्ता, यो जेठीमाथि कान्छी हुन गयो कि, यो लफाङ्गासँग गयो कि, यो काम गर्नेसँग गयो, उसलाई थाहै हुँदैन। बिचरा आम्बो गालामा हात तल। यो त छेउछाउको पनि आइपुग्छ। के भयो जेठी भन्दा, खै मेरो छोरी 2 दिन भयो स्विच अफ भन्छ,
फोनै लाग्दैन, कोसँग गयो गयो, त्यसको साथीलाई सोद्धा पनि भन्दैन। भयो त आमाउलाई पिर, उसको दाइहरूलाई पिर, उसको सन्तानलाई पिर, के गर्छ? बाइबलले त्यो कुरा मान्दैन। तपाईँ र मलाई बाइबलले यो पनि भन्छ। अझ पढिदिनुहोस् भाइ, हितोपदेशको किताब 20 अध्यायको 17 पदलाई पढिदिनुहोस् त। के भन्दैछ? हितोपदेश छलको भोजन, छलको भोजन मान्छेलाई मिठो लाग्छ, मान्छेलाई मिठो लाग्छ, तर पछिबाट त्यसको मुख गिट्टीले भरिनेछ। त्यसको मुख गिट्टीले भरिन्छ। छल गरेर लैजाला तपाईँलाई। म त पल्टने नि, म त ब्रिटिस आर्मीको इन्डियन आर्मी बनेर लाला। म त बाहिरको देशमा छु, मलेसियामा काम गर्दैछु, कुनै कहाँ दुबईमा म काम गर्दैछु भनेर तपाईँलाई लैजाला, हँसाउला, हँस्नुहुन्छ। तर मुख केले भरिन्छ अरे? गिट्टीले। आकाशको के झारिदिन्छु? तारा। भरे त के को तारा? बाङ्रालाई हिर्काएर बाङ्रा झरेको आँखाबाट तारा मात्रै। पढौला छोरीहरू, बिहा गर्नुलाई हतार नगर्नु, बिहा गर्नुलाई हतार नगर्नु। छोराहरू, बिहा गर्नुलाई हतार नगर्नु। बिहा गर्नुको लागि चाहिँ नि आफू पहिला सक्षम हुनुपर्छ, बाइबलले भन्छ। आउनुहोस् त, आमा बाउ पनि हतार नगर्नु छोराछोरीको बिहा गरिदिनको लागि। उसको समय पर्खिनु, अनि प्रभुले सहायता गर्छ दया दिकन। हितोपदेशको किताब 24 अध्यायको 27 पद। थोरै कुरा, किनकि बाइबलमा यस्तो राम्रो राम्रो कुराहरू देखेको छ प्रिय। कुरा त त्यसो पो छ त हामी विश्वासीहरूलाई त यो पुरानो होला, तर हाम्रो छरछिमेकीलाई नयाँ कुराहरू उनीहरूले सुन्नुपर्छ, यति बेला बुझ्नुपर्छ। पढिदिनुहोस् त हेरिकन 24 को 27। बाहिर आफ्नो कामको बन्दोबस्त गर, बाहिर आफ्नो कामको बन्दोबस्त गर, र खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार। खेतबारीमा त्यसको लागि त्यो काम आफ्नै लागि तयार पार। अनि त्यसपछि आफ्नो घर बनाऊ। आफ्नो घर बनाऊ। कुरा आफूलाई तयार गर्नुहोस्। पहिला पढ्दैछ, पक्का पढ्नु पर्यो। काम सिक्दैछ, पक्का काम सिक्नु पर्यो। तब उसकोमा केही छ कमाइ समय, तब अब भन्छ तिमी घर बनाउ न। अब कसैजना त हतारिन्छ, छैन पढेको पनि छैन, इलिम पनि केही सिधेको छैन। छोरीहरू पनि घरमा चिया बनाउनु जान्दैन, खाना बनाएर दिन जान्दैन। पाहुना आउँदाखेरि एक बेला चिया पानी टक्राउनु सक्दैन। बिहा गर्नलाई नहतारिनु। तपाईँले घरमा सिक्नुभएको छैन भने अर्का घरमा गएर सिक्नुहुन्न। तपाईँले बाइबलले कुरा सबै कुरा गर्छ एकदम। छोरीहरू तयारी हुनुपर्छ। कसरी घर चलाउनु पर्ने, कसरी पाहुना आउँदाखेरि पाहुनालाई के गर्नुपर्ने, कसो गर्नुपर्ने कुरा। नत्र भने त्यो केही नै या सिकेको हुनुपर्छ। छोरीहरूले, छोराहरूले सिकेको हुनुपर्छ कुरा। तब आशिष हुन्छ। बाइबलले कुरा गर्छ। यो केटाकेटीको बिहा होइन। अस्ति पनि हामीले हेर्थ्यौँ, कति वर्षमा बिहा गरे अरे एसाउले? 40। इसाकले कति वर्षमा बिहा गरे अरे? 40 वर्ष। म्याच्युर, परिपक्व बिहा। बुझ्नुहुन्छ? यसकारण यहाँ प्रभु यीशु मसीह त्यसै जानुभएको छैन। सबैले देख्नुभयो यस्तो मागेर बिहा गरेको ज्यू, छोरा ज्यू, छोरी त्यसो भने म आउँछु, आइदिन्छु म। कस्तो राम्रो। प्रभुलाई धन्यवाद छ। यो बडा मिठो शब्द छ। पढ्नु होला भाइ, यौना 2 को दिन, 2 को दी, यौना 2 को दी, फेरि पढ्नु होला 2 को दी। अनि येशू र उहाँका चेलाहरू त्यस विवाहमा निम्त्याइनु भएको थियो। त्यस विवाहमा के गरिनु भएको थियो? निम्त्याइनु भएको। इन्भाइटेड। प्रभु यीशु मसीहलाई इन्भाइट गरे। के साधारण मान्छे हुनु नि र उनलाई इन्भाइट गरेको होइन। यो प्रभु यीशु मसीहलाई सबले निम्तो दिनुपर्छ। अनि यो 2 जना छोराछोरीले निम्तो दिएको रहेछ प्रभु यीशु मसीहलाई। प्रभु यीशु मसीहलाई 19 वर्षको उमेरमा तपाईँले परमेश्वर मुक्तिदाता भनिकन स्वीकार गर्नुभयो? हजुर गरे। उहाँले तपाईँको लागि के गर्नुभएको रहेछ? उहाँले मेरो लागि क्रुसमा टाँगेर उहाँको रगतले मेरो पापलाई धुई पखालिकन उनी मरेर गाडेर बौरिनु भएको रहेछ। हजुर। उहाँले तपाईँको प्रार्थना सुन्नुभयो? हजुर सुन्नुभयो।
उसले तपाईँलाई हृदयमा शान्ति र खुसी दियो? हजुर दिनुभयो। अब मरेपछि स्वर्ग जान्छु भन्ने निश्चयता पाउनुभयो? हजुर निश्चय छ। अहिले पनि प्रार्थना गर्दा उहाँले प्रार्थना सुन्नुहुन्छ? हजुर सुन्नुहुन्छ। यो बनावटी कुरा होइन के यो जान पाए भन्दैमा भन्नुभएको कि होइन? होइन कुरा रहेछ। यता नानीलाई दियो भाइ। छोरी विद्या राई, तिम्रो उमेर 28 वर्ष पुगेछ हगि? कति खुसी कुरा। तपाईँले नयाँ जन्म 2003 पाउनुभयो अरे। त्यति बेला सानै उमेरको हुनुहुन्थेछ तपाईँ हगि? यसकारण के छोरी तपाईँले त्यो प्रभुको वचन सुनेपछि तपाईँलाई प्रभु यीशु मसीहलाई आफ्नो हृदयमा ग्रहण गर्नु इच्छा लाग्यो? प्रभु यीशु मसीहलाई पुकार्दाखेरि तपाईँको प्रार्थना सुन्यो? प्रभु यीशु मसीहले के तपाईँको पापको क्षमा दिनुभयो? मनमा शान्ति खुसी दियो? अनि उनी तपाईँको हृदयमा आएर बस्नुभयो? प्रभु यीशु मसीह पक्का परमेश्वर मुक्तिदाता रहेछ भन्ने कुरा तपाईँलाई थाहा भयो? उहाँले तपाईँलाई मृत्यु पश्चात स्वर्ग जाने के निश्चयता दिएको छ? हजुर निश्चय छ। प्रभु यीशु मसीह बाहेक अरू कोही उद्धारकर्ता मुक्तिदाता रहेछ भनेर तपाईँले चाल पाउनुभयो? अरू कोही छैन। कुरा हो यो नानी बढेको नानी 28 वर्ष बीएससी नर्सिङ गरेको छोरी हो। यो मिठाई दिएर लड्डु दिएर फकिने होइन नि। उसले यो कुरालाई सानो हुन पायो। यो बनावटी कुरा होइन। यसै कारण त्यो विवाहमा जसरी प्रभु यीशु मसीह र उनका चेलालाई निम्ताएका थिए, यहाँले आफ्नो जीवनमा एकजनाले 19 वर्षको उमेरमा, एकजनाले कति वर्षको थिएछ त्यति बेला? काइन्डली मेकआउट 2003 मा प्रभु पाएको। अहिले 28 वर्ष हुँदैछ भने कति? 11 वर्ष। स्मलेस्ट, सानै उमेर। चाहे ठुलो होस् चाहे सानो होस्, यहाँ जो आउनु भएको छ यो प्रभु यीशु मसीहलाई तपाईँले चिन्नुभयो, पुकार्नुभयो भने तपाईँले यति भन्नुहोला, अरे यो नानीको विवाहमा त यस्तो कुरा पो सुने। हे प्रभु यीशु मसीह, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, ममा प्रकट हुनुहोस् न, मलाई दया। यति मात्रै भन्नुहोस् त, यति मात्रै भन्नुहोस् त, तपाईँको जीवनमा काम हुन्छ। मैले पनि 25 वर्षको उमेरमा यो प्रभु यीशु मसीहलाई पुकारेँ। म पनि उमेर गएकै मान्छे, पढिसकेको, खुट्टामा मनमा शान्ति खुसी थिएन। मरेपछि कहाँ जान्छु निश्चयता थिएन। तर मेरो पिताजीले मलाई सुनाउनु भयो, मैले सुनिदिएँ, मैले विश्वास गरेँ, मैले पुकारेँ, प्रभु म त जन्मेको पापी रहेछु, म पापीमाथि दया गर। तपाईँ त म जस्तो मान्छेको लागि उद्धार गर्नको लागि मानव अवतार लिएर आउनुभएको रहेछ। मलाई तपाईँले कृपा गर, मलाई क्षमा गर। तपाईँको रगतले मेरो पापलाई मैले शान्ति पाएँ। यस्तो शान्ति पाएँ मेरो आमा बाउले दिनु नसकेको शान्ति, मेरो एजुकेसनले दिनु नसकेको शान्ति, मैले कमाएको पैसाले, मैले थापेको सलामले नपाएको शान्ति मैले पाएँ। यूहन्ना 14:27। तपाईँको जीवनमा यो शान्ति छैन भने तैँले यो शान्तिलाई पाउन सक्नुहुन्छ। पढिदिनुहोस् त एकजना। शान्ति म तिमीहरूको साथमा छोड्छु, शान्ति तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई मेरो दिन्छु, शान्ति तिमीलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न, संसारले दिने जस्तो तिमीलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। ल सुन्नुहोस् त यतिखेर हगि यूहन्ना 14:27 म पढ्दैछु। Peace I leave with you, my peace I give unto you, not as the world giveth give I unto you. Let not your heart be troubled, neither let it be afraid. यस्तो के तपाईँले खोजिरहनु भएको छ? शान्ति पाउनु भएको छैन? कहाँ कहाँ जानुभयो तपाईँ? के गर्नुभयो? कति दान गर्नुभयो तपाईँले? कति तपस्या गर्नुभयो? कति तपाईँले व्रत बस्नुभयो? शान्ति पाउनु भएको छैन। कति डाँडा खाडा खोला नाला सब पार गर्नुभयो, तर शान्ति पाउनु भएको छैन भने यो शान्तिदाता प्रभु यीशु मसीह कहाँ आउनुहोस्, उहाँले तपाईँलाई शान्ति मैले पाएँ। म खुसी छु आज। आइ एम ह्याप्पी। किन? मैले पाउनु पर्ने कुरा पाएँ, जान्नुपर्ने व्यक्तिलाई जाने, परमेश्वर को रहेछ थाहा भयो। यसकारण बडा खुसीको साथमा आज यो नानीहरूको साथमा म पनि भन्नु सक्छु, यस मैले पनि पाएँ। आज हामी जतिजनाले पाएका छौँ, हामी आज खुसी छौँ। वी आर ह्याप्पी। अनि आयो छोराछोरीहरू
आज जब प्रभु यीशु मसीहलाई ग्रहण गर्छ उनीहरूको परमेश्वरको सन्तान हुन्छ अरे पढिदिनुहोस् त यूहन्ना 1:12 त्यस्तो पो त छिट्टो यूहन्ना 1:12 तर जतिले प्रभु यीशुलाई उहाँलाई ग्रहण गरे प्रभु यीशु मसीहलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो परमेश्वरको सन्तान हुने के दिनुभयो अधिकार दिनुभयो कस्तो यसकारण यो परमेश्वरको सन्तान भएकोहरूको बिचमा परमेश्वरको सन्तानको बिचमा विवाह हुन्छ मागेर हुन्छ हिजो मागियो दिनुभयो खुसीको साथमा के कसो भाइ कता गयो हाम्रो भाइ दियो होइन छोरी दियो छोराले एकदम मागेको खुसीको साथमा भोजन आदि भयो खुसीसँग हामी बिदा भयौँ आज हामी यो बिहाको लागि यहाँ उपस्थित छौँ अब कुरा के छ भन्दा प्रभु यीशु मसीहलाई त्यहाँ बोलाएको खण्डमा प्रभु यीशु मसीह त्यहाँ उपस्थित छन् किन कारण अचम्मको कुरा जसरी पहिलो मान्छेको विवाह गरिदिएको थियो परमेश्वर आफैले अनि यो पृथ्वी तलमा परमेश्वर मान्छेको रूप लिएर आउँदाखेरि यो पहिलो बिहामा पुग्नुहुन्छ मैले यो पृथ्वी तलमा आएर धेरै अचम्मको काम गर्नु परेको छ तर सबभन्दा अचम्मको काम चाहिँ यो बिहाको दिनमै म सुरु गर्छु भनेर प्रभु यीशु मसीह त्यहाँ पुग्नुभयो यसकारण यहाँ बाइबलले भन्दैछ पढिदिनुहोस् तरिकामा यूहन्ना 2:11 तपाईले पढ्नु परेको छ यूहन्ना 2:11 चिन्हहरूको यो सुरु येशूले गलिलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे म अङ्ग्रेजीमा पढ्दैछु This beginning of miracles did Jesus in Cana of Galilee and manifested forth his glory, and his disciples believed on him. This, yo kura agi this, this is this beginning of miracles did Jesus in Cana. प्रभु यीशु मसीहले मेरिकल अचम्मको काम आश्चर्य कामहरू गर्नु पर्थ्यो म परमेश्वर हो भनेर देखाउनको लागि तर अन्धालाई आँखा दिएर सुरु गर्नु भएन कोडीलाई शुद्ध पारेर सुरु गर्नु भएन प्यारालाइसिस रोग लागेको मान्छेलाई एकदम ठिक पारेर गर्नु भएन भूत लागेको चिहानमा बसेको जिउ ढुङ्गाले काट्ने मान्छेलाई सध्य बनाएर सुरु गर्नु भएन पानी माथि हिँडेर म सृष्टिकर्ता हुँ भनेर सुरु गर्नु भएन आँधी बतास चलिरहेको छ अहिले जहाज डुबाइदिन्छ भने त्यो आँधी बतास शान्त हुँ चुप भनेर सुरु गर्नु भएन 5 वटा रोटी 2टा माछा लिएर हजारौं मान्छेलाई खुवाएर उहाँले आश्चर्यको काम सुरु गर्नु भएन मुर्दालाई बौरी उठाएर 4 दिनको मुर्दा लाजरसलाई बौरी उठाएर प्रभु यीशु मसीहले आश्चर्यको काम सुरु गर्नु भएन तर बिहाको दिनमा उहाँले आश्चर्यको काम सुरु गर्नुभयो भने अचम्मको कुरा आमा भनेको आमा हो आमा सट्टै पुग्नु भएको छ अघि नै त्यो बिहाको सो हेर्नुभयो अन्त छोराको माया छोरा मैले त एउटा पो के पो देख्दैछु अनि के दे आमा तिनीहरूको त एउटा खास कुरो पो रहेछौ त्यो रिपोर्ट ल्याए आमाले किन आमालाई थाहा छ यो मेरो छोरा साधारण भन्छ ऊ त परमेश्वर हो यति बेला यो मोमेन्टमा यो अवस्थामा यिनीहरूलाई मेरो छोराले सहायता गरेर केही पनि हुँदैन त्यसकारण आमाले त्यो कुरालाई देख्नु भयो अनि आमाले भन्छ छोरा तिनीहरूको त एउटा खास कुरा पो रहेछ आमालाई भन्छ नारी एउटा इज्जत गरिकन त्यो समयमा मेरो के काम त मेरो समय आएको छैन आमा नोकरहरूको पुग्छ है साह्रो गाह्रो पर्ला है उहाँले जे भन्छ त्यही गर्नु है हुन्छ तपाईँको छोराले जे भन्छ हामी त्यही गर्छौँ आउनुहोस् त हो के रहेछ भाइ पढ्नुहोस् त यूहन्ना 2:2 कुरा यसको याद गर्नु पर्यो हामीलाई यहाँबाट एउटा सबक सिकाउँछ अनि यसबाट हामीले उनी परमेश्वर हो कि होइन रहेछन् योबाट प्रमाणित गरिदिन्छ यूहन्ना किताब 2 अध्यायको हामीले पढ्दै रहेछौँ कति 3 पदलाई पढ्नुहोस् त अनि तिनीहरूलाई दाखरसको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्
तिनीहरूसित दाखरस छैन। तिनीहरूसित दागको रस छैन। त्यहाँदेखि येशूले तिनलाई भन्नुभयो, यीशुले तिनलाई भन्नुभयो, हे नारी, हे नारी, तपाईसित मेरो के काम छ तपाईसित र? मेरो काम छ र? मेरो समय अझै आएको मेरो छैन। समय अझै आएको छैन। उहाँकी आमाले नोकरलाई भनिन्, उहाँ नोकरलाई भने, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ उहाँले तिमीहरू जे भन्नुहुन्छ त्यही गर। त्यो समयमा अहिले हामीले दार्जिलिङतिर आउनुभयो भने तपाईँलाई टक्राउने कुरा चिया नै हुन्छ। तपाईँले मद्रासतिर जानुभयो, साउथ इन्डिया जाँदा के दिन्छ ब्रदर? कफी दिन्छ हो। अब अहिले पो हामीले के दिन्छौँ? कोक खानुहोस् न, स्प्राइट खानुहोस् न, थम्सअप खानुहोस् न भन्नु थालेको छ होइन। उहिलेको समयमा त गाउँघरमा गयो भने त के जाड, भाती जाड के कसो हौ, भाती जाड बुझ्नु छ। अहिले पो चिया खानु सिकेको, नभए त भाती जाड टक्राइदिइहाल्थ्यो। माइतीहरूको स्वागत त त्यसरी हुन्थ्यो अन्त काकरी भित्तामा मैले देखेको। अरे माइतीहरू आउँदा त बहिनीहरू त एकदम जाँड लिएर बसिरहेको हुन्थ्यो। अहिले जाँड राख्छ कि राख्दैन कोनी? यस्तो खालको। त्यो देशमा चाहिँ अङ्गुरको रस पिउने गर्थ्यो, उनीहरूलाई त्यो अङ्गुरको रस दिन्थ्यो। यसो हेरेको त अङ्गुर रस त छैन रहेछ। आमा भनेको आमा हो। आमालाई छोरालाई के खाँचो छ, छोरीलाई के खाँचो, घरमा के खाँचो छ याद गर्छ। त्यसकारण आमालाई तुच्छ नठान्नु, आमालाई तुच्छ नठान्नु है छोराछोरी। बाउलाई पनि तुच्छ नठान्नु। यो बुढोले के जान्दछ, बुढीले के जान्दछ? ठिक छ कम्प्युटर जान्दैन, तर तपाईँलाई जन्माउने, तपाईँलाई हुर्काएर बढाएर पढाउने आमा कोदालो खन्थ्यो होला आमाले। आमालाई कालो अक्षर भैँसी बराबर होला, तर तपाईँको आमा हो। तपाईँको आमालाई रेस्पेक्ट गर्नु, तपाईँको बाउलाई रेस्पेक्ट गर्नु, याद गर्नु। उपदेशक 3:1 पद। हरेक कुराको निम्ति, हरेक कुराको निम्ति एउटा तोकिएको समय हुन्छ, तोकिएको समय हुन्छ। आकाशमुनि हरेक काम कुराको समय हुन्छ, हरेक काम कुरोको समय हुन्छ। ले प्रार्थना गरिरहेको त्यो छोरीले अनि अर्को प्रतिज्ञा पाएछ। इफिसीको किताब कुलसीको किताब 3:20 पदलाई पढिनुहोस्। कुलसीको किताब 3:20 पद। कलसीको किताब 3:20 पद। हे नानीहरू हो, हे नानीहरू, सबै कुराहरूमा आफ्ना बाबुआमाको आज्ञा पालन गर। सब कुरामा बाबुआमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पार्छ। बाबुआमाले सल्लाह दियो, ठिक छ त छोरी, माग्नु आएको छ भने प्रार्थना गर, प्रभुको इच्छा होला। अनि उहाँले यो पाएपछि उसलाई स्वतन्त्र भयो, कसैको यहाँ जबरन छैन। अनि यहाँनिर अब यो जीवन व्यतीत। अब कुरा चाहिँ के छ भन्दाखेरि हामी एउटालाई हेर्छौँ। यो हिजो पनि प्रभुको दासले भन्नुहुँदै थियो, सबभन्दा पहिला यो पवित्र बिहा गरिदिने चाहिँ स्वयं परमेश्वर। यस कारण यो पृथ्वी तलमा पनि मानिसको रूप लिएर आउँदा यो बिहामा नै उपस्थित भइदिनु भएको कुरा चाहिँ यो कति ठुलो कुरा छ। आउनुहोस् पहिलो मान्छेको विवाह कसरी भएको रहेछ पढिदिनुहोस् त्यहाँदेखि। उत्पत्ति किताब 2 अध्याय, उत्पत्ति किताब 2 अध्याय, उत्पत्ति किताब 2 अध्याय पढिदिनुहोस् त्यहाँदेखि 7 पदलाई पढिदिनुहोस्। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो, जमिनको माटोबाट बनाउनु भयो। अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी बने। मान्छे जातिलाई परमेश्वरले बाइबलले भन्छ डस्टबाट बनाएको रे कि एकदम स्वरूप बनाइदियो। त्यहाँदेखि चाहिँ अब त्यो मूर्ति जस्तै थियो, तर स्वाट नाकबाट जीवनको साथ साथ पवित्र आत्मा फुकिदिएपछि मान्छे त एकदम चल्ने मान्छे भयो अरे। बुझ्छ? अब त्यो मान्छेलाई परमेश्वरले के गर्नुभयो अरे बनाइकन 8 पदमा पढिदिनुहोस् देखि 2:8 पदमा। अनि परमप्रभु परमेश्वरले जो पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो। वाह, एउटा परमेश्वरले बनाएको बगैँचा, मान्छेले बनाएको बगैँचा त कति सुन्दर हुन्छ भने परमेश्वरले बनाएको बगैँचाको झन् कति है। मान्छेले बनाएको बगैँचामा त त्यहाँ नदी नहोला, तर परमेश्वरले बनाएको बगैँचामा चाहिँ एउटा नदी, त्यसको 4वटा शाखा निस्केको थियो अरे। त्यो पानीले एकदम सिच्थ्यो अरे। अनि अब त्यो मान्छेलाई लगेर परमेश्वरले त्यो बगैँचा हेरचाह गर्नको लागि अनि त्यसलाई एकदम सुन्दर बनाउनको लागि
उसलाई त्यहाँ राख्नुभयो भनेर भन्छ बाइबलले। पढिदिनुहोस् दाइकन 2 अध्यायको हामी पढ्दैछौँ 15 पद पढिदिनुहोस्। 2 अध्यायको 15 पद। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नको निम्ति राख्नुभयो। अब अङ्ग्रेजीमा 2टा शब्द, ड्रेस इट एन्ड किप इट। त्यसलाई एकदम सुन्दर बनाउनु, त्यसलाई एकदम मेन्टेन गरेर राख्नु। मैले त बनाइदिएको छु, तर अझ तिमीले बुद्धि लाउनु सक्छौ यसलाई कस्तो के गर्नुपर्छ। र अहिले हेर्नुहोस् न बगैँचाहरू मान्छेले कस्तो सुन्दर सुन्दर बगैँचा, म छक्कै पर्छु त्यो। बुझ्नु छ, परमेश्वरले त्यो काम दिएर राख्यो। अनि परमेश्वर त्यो मान्छेलाई टाइम टु टाइम हेर्न आउँथ्यो अरे। अनि हेर्न आउँदा त परमेश्वरले मान्छे एक्लो रहनु असल होइन, उसको लागि म एउटा सहयोगी बनाइदिन्छु भनेर परमेश्वरले नै विचार गर्नुभयो। पढिदिनुहोस् तयारीकन 2 अध्यायको 18 पद सबजना मिलेर पढौँ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो आदम एक्लो रहनु असल होइन, तिनको निम्ति तिनसँग मेल खाने एउटा सहयोगी बनाउनु। वाह, आई विल मेक इन हेल्प इट। एकदम उसलाई एकदम सुहाउने, सहायता पुर्याउने। मैले यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिएँ, उत्तरदायित्व दिएँ यो बगैँचालाई हेर्नुको लागि, यो बगैँचालाई सुन्दर बनाउनुको लागि। तर यो मान्छे त एक्लै पो छ त। मान्छे एक्लै बस्नु हुँदैन, म अब यसको लागि सहयोग बनाउँछु। परमेश्वरले जति पशु प्राणीहरू बनाउनु भएको थियो सबै आदमको छेउमा ल्याउनु भयो अरे। अनि आदमको छेउमा उब्दैछ, यसो हेर्नुभयो अरे, आदमलाई सुहाएन भन्छ अरे। आदमले चाहिँ नाम दिँदै पठायो भन्छ। त्यस्तो ज्ञानी हो सबभन्दा पहिलाको मान्छे त। आउनुहोस् त धैर्यकन, जे नाम दिएको छ अहिले पनि हामीले त्यही नाम पुकारिरहेको छ विभिन्न प्रकारले। पढिदिनुहोस् तयारीकन 2 अध्यायको 19, 20, 21लाई। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पक्षीलाई भुइँबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनुभयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पक्षीहरूको र वनका सबै पशुहरूको नाम राखे। तर आदमका निम्ति तिनीसित मेल खाने सहयोगी पाइएन। भालु आयो, भालु नि यसो राख्छ कि मेल खाएन। बाँदर पनि आइपुग्यो, बाँदर नि पनि आइपुग्यो। यसो हेर अब के ल्यायो नि परमेश्वरले मिल्दैन। किनकि यो पशु प्राणीलाई मैले शब्दको सामर्थ्य बनाएको, यो मान्छेलाई तपाईँले आफ्नो हातले बनाएर नाकबाट जीवनको सास पुगेको कसरी मिल्छ। अनि परमेश्वरले के गर्नुभयो, यो मान्छेलाई एकदम गहिरो निदमा पारेर सबभन्दा पहिलो अपरेसन गर्नुभयो परमेश्वरले। यहाँ बाइबलले भन्छ। आउनुहोस् त दयादेखिन 2 अध्यायको हामी पढ्दैछ कति 21 पदलाई पढ्दैछ दयादेखिन। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूबाट मध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अचम्मको सबभन्दा फर्स्ट नेपालीमा त शल्यक्रिया अपरेसनलाई अप्ठ्यारो शब्द हामीलाई बानी भएछ। अपरेसन भन्नु सजिलो है, एकदम चिरफारको काम परमेश्वरले गर्नु। तर के लगाएर, निन्द्रा लगाएर। यो कस्तो मेथड परमेश्वरले लिनुभयो। आज त्यही प्रकारले प्रिय पहिलाको समयमा चिरफारको कामहरू बडा डरलाग्दो प्रकारले हुन्थ्यो। एउटा मान्छेको चिरफार गर्नु पर्यो भने नि 10-12 जना मान्छे चाहिन्थ्यो। कसैले हात थिचिरहेको, कसैले टाउको थिचिरहेको, कसैले खुट्टा थिचिरहेको, कट्नेले कटिरहेको छ। असह्य पीडा, लट्याउने दबाई छैन। तर एउटा मान्छे निस्क्यो, तिनको नाम सर जेम्स सिम्सन। एम आई राइट? सर जेम्स सिम्सन डक्टर। त्यसले प्रभु पाएको मान्छे, प्रभु यीशु मसीहलाई परमेश्वर मुक्तिदाता भनेर चिनेको मान्छे। उसले प्रभुलाई सहायता मागिरहेको थियो। प्रभु तपाईँले अपरेसन गर्दा मान्छे गहिरो निदमा पारेर गर्नुभएको थियो,
के तरिका छ, कुन दबाई छ, कुन मेडिसिन छ, कुन केमिकल छ। अचम्म रीतिले परमेश्वरले अगुवाई गर्दै गयो। क्लोरोफर्मको आविष्कार भयो 1848 साल 47 सालमा, याद गर्नुभयो। अनि त्यो क्लोरोफर्म मान्छेलाई सुगाएपछि मान्छे छैन। उसले पहिला टेस्ट गर्दा ऊ पनि अनकन्सियस भएर सुतेको, ओभरडोज भएको ऊ पनि जाने थियो। तर बिहान त जागेछ भने, अघि त म त लट्टेर त गएको थिएँ, अरे जाग्नै पो रहेछ त। अनि सबभन्दा पहिला भिक्टोरिया महारानीको जन्म नानीको जन्मको बेलामा त्यो एप्लाई गरेको थियो भनेर इतिहासले बताउँछ। अनि आज सारा संसारमा त्यो व्यक्तिले आविष्कार गरेको दबाईको द्वारा आज अपरेसन भइरहेको छ। यसकारण प्रिय जान्नु होला है, प्रभुको लोगरको देन बहुत ठुलो छ। यसकारण समय आयो अन्तर्वार्ताले भेट्ने मौका लियो सर जेम्स सिम्पसनलाई। अनि उनीहरूले अन्तर्वार्ता गर्दाखेरि सोध्यो, हजुर तपाईँले सबभन्दा ठुलो आविष्कार के गर्नुभयो? उनीहरूले सोचेका थिए क्लोरोफर्म भनेर भन्छन् भनेर, तर भनेनन्। के भने तिनले बडा नम्रताको साथमा, मैले सबभन्दा ठुलो आविष्कार चाहिँ गरेँ, म चाहिँ एउटा पापी रहेछु, ख्रिस्ट यीशु चाहिँ म जस्तो पापीलाई बचाउनको लागि संसारमा आउनुभएको रहेछ। यसकारण प्रिय तपाईँहरूले यो कुरा थाहा छैन भने तपाईँले गुगलमा पनि हेरेर भेरिफाई गर्न सक्नुहुन्छ। अनि तपाईँले विचार गर्नुहोला, प्रभुका लोगहरू जसलाई क्रिस्चियन भन्छन्, क्रिस्चियनहरूको देन कति ठुलो रहेछ संसारको लागि। यदि आज तपाईँको अपरेसन भइरहेको छ भने एउटा क्रिस्चियन मान्छेले, प्रभु यीशु मसीहलाई चिन्ने मान्छेले आविष्कार गरेको दबाईको द्वारा तपाईँको अपरेसन भइरहेको छ। चाहे तपाईँको मेजर अपरेसन होस्, चाहे तपाईँको सानो अपरेसन होस्, याद गर्नु। यसकारण तपाईँ र मैले विचार गरेर विरोध गर्नुपर्छ। हाम्रो विरोध गर्ने केही आधारै छैन। प्रभुको लोगरलाई, प्रभुको लोगरको देन ठुलो छ। आज हावाजहाजमा चढेर तपाईँ यहाँ र त्यहाँ जानु हुँदैछ भने यो हावाजहाजको आविष्कार गर्ने को हुन्? पढ्नेहरूलाई थाहा छ? को हुन्? दुईजना दाजुभाइ, के नामहरू? राइट ब्रदर्स। उनीहरूको नाम के हुन्? विलियम र ओलिभर, दुईजना। 1892-93 सालतिर 1903 सालमा मात्रै हावाजहाजमा मान्छे उड्न थालेको प्रियो। ती व्यक्तिहरू हुन् जसले प्रभु यीशु मसीहलाई चिनेका थिए। अनि उनीहरूले त्यो आविष्कार गरे र आज हामी यहाँदेखि त्यहाँ, त्यहाँदेखि यहाँ हामी हावाजहाजमा उडान गरेर हवाई यात्रा गर्छौँ प्रियो। कति ठुलो प्रभुका लोगहरूको दिन छ। यसकारण यहाँनिर हामी के देख्दछौँ, यो प्रभु यीशु मसीहले आज त्यो मान्छेको लागि आज सहयोगी तयारी गर्नको लागि अर्को माटोको ढिक्काबाट तयारी गर्नु भएन। त्यसले सक्ने थियो अर्कै माटो लिएर डस्ट जम्मा गरेर सुन्दर एउटा स्त्री तयारी गर्न सक्थ्यो। तर उनले कहाँबाट भन्छ एकदम चिरफार गरेर त करङबाट एउटा त्यो करङ निकालेर मासुले भरिदिएर त त्यो करङबाट त एउटा सुन्दर एउटा स्त्री पो तयारी गर्ने। जसको माने यसले के देखाउँछ? यसले बहुत राम्रो कुरा देखाउँछ। यो खुट्टाबाट निकालेन त्यो हड्डी, यति थुप्रो छ खुट्टामा हड्डी, बुझ्छ? यो शिरमा कति थुप्रो हड्डी छ, यहाँबाट निकाल्नु भएन। तर कहाँबाट? एकदम करङ, मुटुको छेउबाट, फोक्सोको छेउबाट। शिरबाट पनि होइन, पैतालाबाट पनि होइन, शिरबाट निकालेको भए बहिनीहरूले भाइलाई पेल्ने थियो होला। फेरि खुट्टाबाट निकालेको भए भाइले बहिनीले टिका गर्नु थियो होला। त्यो त के खुट्टाबाट निकालेको बुझिस् भन्ने थियो होला। तर कहाँबाट? कमुलो भागबाट। यो हड्डी त नि कमुलो हुन्छ त। यो करङ यसकारण लडीको पनि भाँची जान्छ, एकदम यस्तो हुन्छ, सिधा पनि हुँदैन, यस्तो हुन्छ हो यस्तो। यसकारण बहिनीहरू कमजोर, हृदयको छेउबाट छिट्टै मन दुखिहाल्ने, सुन्नुहुन्छ? ठिक्क आँखाबाट आँसु पनि आइहाल्ने। तर त्यो हड्डी सानो भए तापनि के गर्छ? करङ सानो भए तापनि यो करङले के गरिराखेको छ? बडे बडे जिनिसलाई के गरिरहेको छ?
प्रोटेक्सन दिएर राखेको छ। यो छातीभित्र के छ प्रिय? मुटु। यो छातीभित्र के छ? फोक्सो। जुन छातीभित्र यो मुटु र फोक्सो नभए हामी नचल्ने, तर यसले एकदम जगेर गरिरहेको छ। मेरो आज यहाँ फोक्सो नभए नि यहाँ यो यस्तै मात्रै हुने थियो, मेरो लुगा यसो टालिएको, यो दाजु त के हो यो त भन्ने थियो। तर यो अलिकति छाती यसो फुलेको छ। कारण केले गर्दा? करङले। यसकारण प्रभुले के भन्न चाहेको? नवीन, तिमीलाई रक्षा गर्नको लागि मैले तिमीलाई दिएको। तिमीले धलीमली गर्नु पाउँदैनौ नि, तिम्रो रक्षा गर्नको लागि दिएको। यसो निकालेर त उसले चिनिहाल्यो मेरो हाडमा को हाड हो, मासुमा को मासु हो। यिनी के गराइन्छ? नरबाट निकालेको के खाइन्छ? नारी। यसकारण प्रभुलाई धन्यवाद छ हाम्रो नवीन नानीको लागि, सुपुत्री विद्या, उसको लागि करङ यसरी उसको लागि राखिदिएको रहेछ। जसरी करङले रक्षा गर्छ अरे नि, त्यस्तै प्रकारले स्त्रीले एउटा पुरुषलाई घेरा लगाएर राख्छ अरे। नवीन, कति सौभाग्य आज तपाईँलाई सुरक्षामा राख्नको लागि यो छोरी दिएको छ। तपाईँलाई याद गर्नु पर्दिनुहोस् तारिक। परमेश्वरको कस्तो योजना, कस्तो राम्रो कुरा बुझ्नुमा छ है। यहाँ आउनुहोस् तारिक। किन यर्मियाको किताबमा हुनुपर्छ यो कुरा। यर्मिया किताब के भने? यर्मिया किताब पढिदिनुहोस् तारिकन। यर्मिया किताब 31 अध्यायको 22 पदलाई पढिनुहोस् तारिक। 31 अध्याय 22 पद। यर्मिया 31 अध्याय 22 पद। हे पछि हट्ने छोरी, हे पछि हट्ने छोरी, कहिलेसम्म त यताउता भड्किन्छेस्? किनकि परमप्रभुले पृथ्वीमा एउटा नयाँ कुरा सृष्टि गर्नुभएको छ। एउटै स्त्रीले एउटा पुरुषलाई घेरेर राख्नेछ। एउटै स्त्रीले पुरुषलाई के गर्नेछ? घेरेर राख्नेछ। करङले जसरी फोक्सो र मुटुलाई घेरेर राखेको छ, त्यस्तै प्रकारले एउटा नारीले पुरुषलाई चाहिँ घेरेर राख्छ अरे, सुरक्षा दिन्छ अरे। हाम्रो बिहा हुँदाखेरि मेरो जानले त्यो प्रतिज्ञा पाएको रहेछ। यो मान्छेले ठुल्ठुलो कुरा गरे, आफ्नो चाहिँ कस्तो बिहा भयो होला, भगाएर गरेको होला नि भन्नुहुन्छ होला। है, भगाएर पनि गरेको होइन, मागेर गरेको। म माग्नु पनि गएको होइन, मेरो आमाले देखेको रहेछ। मेरो त आकाशको फल आँखा तरी मर्छ। म त प्रभुको सेवामा निस्केको मान्छे, ऊ त थिम्पूमा नर्सिङ गर्दै थियो, तर प्रभुले जोडाएको रहेछ। अनि उसले प्रतिज्ञा पायो, अनि उसले सबै काम छोडेर आज यो दुख सुखमा उत्राउ चढावमा साथ दिँदै मलाई रक्षा गर्दै आएको छ। यहाँ आएको पनि छ। तपाईँले भेट्नुभयो होला, भेट्नु भएको छ भने भेट्नु होला। लगभग अब 78 सालमा बिहा भएको, अहिलेसम्म दुख सुखमा जीवन चलिरहेको छ, मलाई रक्षा गरिरहेको छ। त्यस्तै नवीन तिम्रो लागि सुरक्षाको लागि दिएको छ। आज नवीन त साह्रो खुसी हुनुपर्ने। अरे कस्तो खुसी भएको थियो नि त। को आदम एक्लै यत्रो जिम्मेवारी दिएको छ प्रभुले मलाई, यत्रो बगैँचा हेर्नु, फेरि यसलाई सुन्दर बनाउनु भएको छ। आम्मा, त्यो उयो मिल्दो साथी पाउँदा त कम्ती उफ्रेको होइन, कम्ती उफ्रेको। बुझ्नुहुन्छ कुरा त्यसो पो छ त। रमाएको क्या, खुसी भएको मिल्दो साथी। बाइबलले भन्छ एकदम बिहा गरेर खुसी हुन्छ अरे बाइबल। आउनुहोस् त, भन्छ के अरे यशाया किताब 62। हिजो मैले एउटा बहिनीसँग इन्टरभ्यू लिँदाखेरि ऊ के तिमीले प्रतिज्ञा पाएको छौ भन्दा यो प्रतिज्ञा पाएको रहेछ, अनि मलाई खुसी लाग्यो। त्यो पनि कति खुसी कुरा। र आज हामीले धेरै गीत गायौँ तपाईँहरूलाई पर्खिरहनको लागि, हगि किन हामी खुसी भएर गएको। बुझ्नुहोस्, हामीलाई डबल खान पाउँछ भने। बुझ्नुहोस् कुरा, नसुर्ताउनु है, के गर्छ कुरा। भोक लाग्छ होला नि, गीत गाउँदा निकै बल पो चाहिन्छ त, हगि एकदम खुसी कुरा। पढिदिनुहोस् 62 अध्याय, वचन सङ्ग्रह किताब 62 अध्यायको 5 हो भाइ, पढिदिनुहोस् तारिक। किनकि जसरी जवान मानिसले एउटी कन्यालाई विवाह गर्छ, एउटा कन्याले विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछ। अनि जसरी दुलहा दुलहीको कारणले खुसी हुन्छ, खुसी हुन्छ, त्यसरी नै तेरा परमेश्वर तेरो कारणले हर्षित हुनुहुनेछ। दुलहा दुली खुसी हुन्छ नि परमेश्वर नै खुसी अरे हो। आम्मामा, किन? सबभन्दा पहिले बिहा गरिदिने को? परमेश्वर, आदमको लागि। अनि अब यो पृथ्वी तलमा पनि परमेश्वर मान्छेको रूप लिएर आउँदा त्यो कानाको बिहामा गएर
सबभन्दा पहिलो आश्चर्य कर्म गर्ने पनि उहाँ नै। पानीलाई 7 किसिमको परिवर्तनमा ल्याउने, एकदम कस्तो अद्भुत, मिठो नमिठो चाख्ने साथ होइन, कस्तो तपाईँले त सुरुदेखि यस्तो मिठो राख्नु भएको पो भन्छ त। तपाईँको जीवनमा पनि मिठास आउनु भयो भने यो प्रभु यीशु मसीहलाई तपाईँले इन्भाइट गर्नै पर्छ। आजको अस्पिसियस डेमा याद गर्नु पर्यो, जबसम्म गर्नुहुन्न तले पापको क्षमा पाउनुहुन्न, मृत्यु पश्चात स्वर्ग जाने निश्चयता पाउनुहुन्न। तर गर्नुभयो भने तपाईँको समस्या समाधान परमेश्वरको मुक्तिदाताको खोजिरह, डाँडामा खोज्नु पर्दैन, खोलामा खोज्नु पर्दैन, यो प्रभु यीशु मसीह तपाईँले पाउनुहुन्छ। अब कुरा चाहिँ के छ भन्दाखेरि यस प्रकारले आज यो भाइको कोरोनेसन डे हो, हाम्रो भाइ नवीनको। किन के भन्दैछ हितोपदेश किताब 12 अध्यायको 4 पद, हितोपदेश किताब 12 अध्यायको 4 पद। गुणवती स्त्री आफ्नो पतिको मुकुट हो, आफ्नो पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिको हड्डीहरूको सडावट जस्तो हो। गुणवती स्त्री चाहिँ पतिको मुकुट अरे। आज नवीनले मुकुट पाएको दिन हो। अब यो मुकुटलाई सम्हालेर राख्नु पर्यो तपाईँले। तपाईँको शिरपेज गुणवती, किन गुणवती स्त्रीले नि आफ्नो घर बनाउँछ अरे, तर मूर्खले चाहिँ आफ्नो हातले बिगार्छ अरे। पढिदिनुहोस् तयारीकन, आउनुहोस् तयारी। हितोपदेश किताब 14 अध्यायको 1 पद। हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछ। नवीन तपाईँको घर बनाइन्छ, याद गर्नु, यो छोरीले बुद्धिमती स्त्रीको, जसले प्रभुलाई चिन्छ र उसको आज्ञा पालन गर्छ, त्यो बुद्धिमान बनाइन्छ। जसले वचन सुन्छ र पालन गर्छ त्यो मूर्ख हो भन्छ। त्यस कारण तपाईँले एउटा ज्ञानी, एउटा बुद्धिमती स्त्री पाउनुभएको छ। अनि बाइबलले भन्छ यस्तो बुद्धिमती स्त्री चाहिँ प्रभुको दान अरे, पाउँदैन अरे। पढिदिनुहोस् त एकन हितोपदेशको किताब 19 अध्यायको 14 पदलाई पढिदिनुहोस्। 19 अध्यायको 14 पदलाई, 19 अध्यायको 14 पदलाई। घर र धन पैतृक सम्पत्ति हुन्, अनि बुद्धिमती पत्नी चाहिँ परम प्रभुबाट कि हो। घर धन सम्पत्ति बाजे बोजूले दिनु सक्छ। ल है नाति मेरो कोही छैन, तै गरी खा, ल तै छोरा मैले गरेको ला यो जो। तर प्रिय त्यो घर, त्यो धन सम्पत्ति, त्यो केही पनि, कविहरूले त भन्छ हातको मैला सुनको थैला के गर्नु, धनले सागर र सिस्नु खाएको बेस आनन्दित हुनु। त्यो के पनि हातको मैला मात्रै हो, तर एकदम मनमा शान्तिसँग निस्तो खानु पाएको यो दुईजनाको पनि त्यही हो। धन सम्पत्ति के होइन भाइ, बुझ्नु न। तर बुद्धिमती स्त्री पाउनु भएको छ, शिरपेस पाउनु भएको छ। बुद्धिमती स्त्री पाउनु घर बनाउँछ, बुद्धिमती स्त्री चाहिँ परमेश्वरको दान हो। अब तपाईँले कहिले पनि उसले नराम्रो गर्दैन, जीवनभरि राम्रो गर्छ अरे, जीवनभरि तपाईँको भलाइ खोज्छ अरे। त्यहाँदेखि के खोज्नु, जीवनभरि उसलाई भरोसा पर्नु सक्नुहुन्छ अरे तपाईँले। यस्तो छोरी प्रभुले दिएको छ तपाईँलाई। हितोपदेश किताब 31 अध्याय, हितोपदेशको किताब 31 अध्याय हामी पढ्दैछौँ 10 र 11 पद। गुणवती स्त्री कसले पाउन सक्छ, किनकि उसको मूल्य त लाल मणिहरू भन्दा पनि धेरै बढी हुन्छ। त्यहाँदेखि उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छ। यसले गर्दा उनलाई लाभको घटी हुँदैन। अब नवीनले हाम्रो कोलाई, हाम्रो नानी विद्यालय पुरा वर्ष उसको एटिएम कार्ड भन्छ कि भिसा के भन्छ, पैसा रुपियाँको क्या तिजौरी सबै दिनु सक्छ। यसलाई चाहिँ जे भने डुबाउँछ होला, छैन डुबाउँदैन। कतिले डुबाएको छ नि त, कस्तो दुःख गरेर मलेसियामा काम गर्छ, ब्रुनाई र हङकङमा काम गर्छ। ऊ स्वास्नी मान्छे एकदम विश्वासयोग्य भएर बस्नुपर्ने छैन, उसलाई पठाइदिएको त सबै रिटायर, त घर पनि छैन, केही पनि छैन, आउँदा त छैन। त्यस्तो मान्छे मैले देखेको छु। मैले एउटा ब्रिटिस आर्मीको मान्छे उसको स्वास्नीलाई छोडेर गएको, बरु त कोसँग गोठालासँग गएछ। यस्तो मूर्ख
आफ्नो हातले आफ्नो घर बिगार्ने। तर यो छोरी त्यस्तो हुँदैन। यो छोरीले सधैँभरि के गर्छ? तपाईँको भलाइ, तपाईँलाई धोकामा पार्दैन पुरा। ठिक उपोजिट भाइ पनि त्यही हो। तपाईँले जहाँसँगै बस्यो भने त्यो तपाईँले विश्वासयोग्यसँग रहनुपर्छ। उसलाई धोका दिनु भएन। परमेश्वरले त्यो मान्दैन। एकदमै छोटा नाम भएको चाहँदैन, डिभोर्स भनेको चाहँदैन परमेश्वरले, घृणा गर्छ अरे परमेश्वरले। यसकारण यस्तो छोरी पाउनु भएको छ भने भाइले डिभोर्स गर्नु पाउँदैन। याद गर, छोटा नाम कुरा बाइबलले कुरा गर्छ। अझै के गर्छ अरे यो छोरीको कारणले त भाइको इज्जत हुन्छ अरे। हो कस्तो राम्रो यस्तो पो त। लोग्नेको इज्जत त स्वास्नीको हातमा पो छ त। स्वास्नीको इज्जत लोग्नेको हातमा छ। याद गर्नु प्रिय, कति राम्रो कुरा या बाइबलले भन्छ। आउनुहोस् तयारीकन यहाँ पढ्यो बाबु। कति 23 पो। थ्याङ्क यू, पढ्नुहोस्। जब उसको पति देशका प्राचीनहरूका बिचमा बस्छन् तब मूल ढोकामा उनी चिनिन्छन्। फलानाको श्रीमान हेर न पढाइको। तर श्रीमती होसियारी छैन भने श्रीमानले कस्तो जुत्ता लगायो, कस्तो कमेज लगायो, कस्तो रुमाल बोकेको छ, उसलाई के नै के थियो। आफू त रानी चरी जस्तो भएर, लोग्ने त गनाउने ऱ्याट भएर क्या मुसा भएर भिडिरहेको। जुत्ता कता, मोजा कता, रुमालको त कुरै छैन। यो कमेजको कलेठी परेर के भइरहेको छ, मोजा गनाएर कस्तो भइरहेको छ। रातो मोजा र कालो मोजा लगाएर हिँड्दैछ कि थाहै छैन। कस्तो छ तपाईँको श्रीमानको अवस्था हेर्नुहुँदैछ। तर बुद्धिमती स्त्रीले याद गर्छ अरे, ख्याल गर्छ अरे मेरो लोग्नेले के लाउँदैछ, मेरो लोग्नेको लुगा ठिक छ कि छैन, आज फलाना जानु पर्दैछ के गर्दैछ, यिनको स्वेटर ठिक छ कि छैन, कमेज ठिक छ कि छैन। यो पत्ता यो थियोरी होइन, प्र्याक्टिकल हो। अहिलेसम्म अब दुईजना फेरीमा थियो, अब प्र्याक्टिकल। यसका भन्छ अब बाउ आमाको बिहा कसरी भएछ चाल पाउँछस् भन्छ कि भन्दैन। बाउ आमाको बिहा देख्छस् नि भन्छ नि। अब देख्छ। दुईजनाले प्र्याक्टिकल यो गर्दै जानुहोस्। यस्तो राम्रो जब यस्तो बुद्धिमती स्त्री छ। नानी हो, बिहानै लोग्नेले उठेर प्रशंसा गर्छ, नानीले पनि प्रशंसा गर्छ नि। त्यस्तो आमाको, कति धन्यको आमा हो मेरो आमा, कति धन्यको मेरो श्रीमती भनेर भन्छ अरे। यस्तो श्रीमती तपाईँले पाउनु भएको छ। के अरे नवीन परमेश्वरबाट यो कुरालाई मनमा ख्याल गरेर राख्नु होला। जसरी आदमलाई कहाँबाट बनाइदियो? खराङ, खुट्टाबाट होइन, या शिरबाट होइन, छेउबाट, नजिक, कमलो हृदयको छेउबाट यस्तो प्यारो। यो कुरा पो त यहाँ बाइबलले भन्दैछ। आउनुहोस् तयारीकन। अब ज्यादा छैन, नसुर्ताउनु होला। ज्यादा छैन। कति बाद 28 पदलाई पढ्नुहोस्। उसका छोराछोरीहरू उठ्छन् र उसलाई धन्य की भन्छन्। उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्। 29 पद। धेरै छोरीहरूले सद्गुण देखाएका छन् तर तिमीले चाहिँ सबैलाई उछिन्ने की छौ। त्यहाँदेखि 30 पद। मनोहरता धोकापना हुन्छ, सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परम प्रभुको भए मान्छे उसैको प्रशंसा हुन्छ। 31 पद। उसलाई उसका हातको परिश्रमको फलबाट देऊ अनि उसका कामहरूले उसलाई मूल ढोकाहरूमा प्रशंसा गरून्। याद गर्न हामी खुसी छौँ। यो नानीले नर्सिङ पास गरेको रहेछ। नर्सिङ पास गर्नु सजिलो छ है। कुनै पनि असल कुरा पाउनु गाह्रो छ प्रिय। यसकारण बहुत भाग्यमानी सम्झिनुपर्छ आफैले। बुझ्यौ नवीन? अनि परमेश्वर वचनले के भन्छ अब यहाँनिर? स्त्री त्यागलाई परमेश्वरले मन पराउनु हुँदैन, घृणा गर्नुहुन्छ। धोका दिनु पाउँदैन नानीलाई लगेर। आउनुहोस् त मलाकी किताबमा आउनुहोस् त। हिजोआजको बिहाहरू त्यस्तो छ। फेसबुकमै भेट्छ, उनीहरूको बिहा पनि हुन्छ। 1-2 दिनमा त छुटो नाम पो गरिरहेको छ। हामी त छुट्याएको भन्छ।
बाँड्यौँ छोरा उसले लग्यो, छोरी मैले राखेँ, छोरी मैले राखेँ, छोरा उता राख्यो। नो, बाइबलले त्यो भन्दैन, बाइबलले त्यो मान्दैन, बाइबलले मान्दैन। मलाकी किताब 2 अध्याय हो बाबु, हजुर 2 अध्यायको हामी पढ्छौँ। त्यसो भने बिहा नगर्नु है, छुट्टा नाम गर्छु भने बिहा नगर्नु प्रिय हो। 16 पद 2 अध्यायको पढ्दै रहेछौँ हामी। 16 पद प्लिज पढिदिनुहोस्। किनकि परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, पत्नी त्यागलाई घृणा गर्नुहुन्छ। किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। यसै कारण आफ्नो आत्माको विषयमा होशियार हौ कि तिमीहरूले विश्वासघात नगर। यानिकि तिमीहरूले आफ्ना वचनहरूले परमप्रभुलाई थकित पारेका छौ। एकैचोटि माथि अघि हामीले कति पढ्यौँ? 15 पदलाई पनि पढ्नुहोस् त। के उहाँले एउटैलाई मात्र बनाउनु भएन र? जबकि उहाँसँग आत्माको रहल भाग थियो, अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ, ईश्वरीय सन्तान चाहनुहुन्छ। त्यहाँदेखि यसकारण आफ्नो आत्माको विषयमा होशियार हौ र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। अब भाइले विश्वासघात गर्नु भएन। परमेश्वरले ईश्वरीय सन्तान चाहन्छ, परमेश्वरलाई प्रेम गर्ने छोरा छोरी दिन चाहनुहुन्छ अरे। यिनीहरूको जीवनबाट यस्तो छोराछोरी परमेश्वरलाई प्रेम गर्ने कति राम्रो। म त्यस्तो घरहरू देख्छु, कति खुसी लाग्छ। आज तपाईँहरू पनि त्यो प्रकारले हुनुभयो, परदेशमा हुनुहुन्थ्यो, जवानी जीवनमा हुनुहुन्थ्यो, तर आदर दिने हुनुभयो। त्यस्तै प्रकारले परमेश्वरले तपाईँको घरनाबाट त्यस्तै छोराछोरीले भएको चाहन्छ परमेश्वर। यसकारण आफ्नो जानलाई यो प्रकारले बाइबलले के भन्दैछ? अब अझ एउटा कुरा पढ्छौँ दाइरिकन। हिजो इफिसीबाट थुप्रो कुरा पढिहाल्यौँ अघि। आज हामी हितोपदेशमै थुप्रो कुराहरू छ, अनि उपदेशकमा कुरा छ। आउनुहोस्, तुर्नाट्यो उपदेशक किताब 9 अध्याय 9 पदलाई पढिदिनुहोस् त दाइरिकन भाइ, स्पष्ट प्रकारले। सूर्यमुनि परमेश्वरले तिमीलाई दिनुभएको तिम्रो व्यर्थको सारा जीवनभरि नै तिम्रो व्यर्थताका सबै दिनहरूमा आफ्नो पत्नीसँग जीवन उपभोग गर, जसलाई तिमी प्रेम गर्छौ। किनकि यस जीवनमा तिमीले सूर्यमुनि मेहनतसित गरेको तिम्रो परिश्रमबाट तिम्रो भाग यही हो। यो त भाग पो है, कस्तो जीवन अरे? व्यर्थताको जीवन। परिश्रम पनि के छ अरे? व्यर्थै छ अरे। तर यो व्यर्थताको जीवनमा परिश्रम गरिरहेको छौ, ल है यो जान चाहिँ तिम्रो है, तिम्रो भाग है। कस्तो राम्रो। यसकारण अघि हामीले पढ्यौँ, जसले पत्नी पाउँछ त्यसले के पाउँछ अरे? असल थोक। के पनि पाउँछ अरे? परमेश्वरको निगाह पनि पाउँछ अरे, फेभर पाउँछ अरे। कस्तो फेभर है कि नवीनलाई, शिरको मुकुट। अरे बाबा, बुद्धिमती स्त्री, घर बनाउने अरे, जीवनभरि राम्रो गर्छ अरे, धोका दिँदैन अरे, है कि? बुझ्नुहोस्, उसको घरलाई याद गर्छ अरे, बुझ्नुहोस्। यस्तो कति राम्रो कुरा। सहयोग पुर्याउने, रक्षा गर्ने अघि हामीले हेऱ्यौँ। अब यो पतिको काम पनि त्यही नै रहेछ। जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गरेर आफूलाई दिनुभयो अरे, त्यस्तै प्रकारले पति हो आफ्नो जानलाई यसरी नै प्रेम गर भन्छ। आउनुहोस् त देख, अब बहिनीलाई त पायो, अब भाइले पनि के गर्नु पर्यो? त्यही प्रकारको गर्नु पर्यो भनेर भन्छ। आउनुहोस् त एफिसी किताब 5 अध्याय, एफिसी किताब 5 अध्याय हामी पढ्दै रहेछ दाइरिकन। 25 पदलाई पढ्नुहोस् दाइरिकन। हे पतिहरू आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो। कसलाई प्रेम गर्यो? मण्डली भनेको तपाईँ र म। चर्च भनेको एक्लेसिया, एक्लेसियाबाट यो ग्रिक शब्द हो एक्लेसिया, कल्ड आउट पिपल, बोलाएको। यसलाई रगतको दाम दिएर किनेकोलाई चाहिँ चर्च भन्छ। यो बिल्डिङ चर्च होइन, यो चाहिँ एउटा च्यापल हो, यो एउटा हाम्रो सेवा गर्ने ठाउँ हो।
तपाईँ र मलाई प्रेम गरेर आफैलाई दिनुभयो परमेश्वर प्रभु यीशु मसीहले। परमेश्वरको प्रेम यसैमा प्रमाणित भयो जब हामी पापी थियौँ, ख्रीष्ट हाम्रो लागि मर्नुभयो। कस्तो अचम्मको प्रेम। अनि मरिकन गाडिकन बौरी उठ्नुभयो, स्वर्ग जानुभयो, फेरि आउनुहुन्छ। एक प्रकारको प्रेम हाम्रो लागि घर तयारी गर्न गएको छ यो। अनि यो मण्डलीलाई के गर्छ अरे? तपाईँ र मलाई के गर्नुहुन्छ अरे? 26 पद पढिदिनुहोस् त्यहाँदेखिन। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी यो वचन रूपी पानीले हामीलाई छर्किकन शुद्ध पारिबस्छ, हामीलाई पवित्र पार्न, पवित्र पारिबस्छ, हामीलाई शुद्ध पारिबस्छ। त्यहाँदेखि र महिमित मण्डलीको रूपमा एकदम हामीलाई महिमित बनाएर त्यसलाई आफ्नो सामु त्यसलाई आफ्नो सामु उपस्थित गराउन, उपस्थित हामीलाई आफ्नै सामु। मैले तिमीलाई रगतको दाम दिएर किने, तिमीलाई रगतले धुइ बसे, मेरो वचन गर्दा धुइ बसे, तिमीलाई सुन्दर बनाएर मेरो बेहुलीको रूपमा म एकदम उपस्थित। कस्तो राम्रो। जस्तो आज यो बहिनीले यो बेहुलाको सामु आफैलाई उपस्थित गर्दैछ, यो बेहुलाले बेहुलीको सामु उपस्थित गरेर सबको सामु म निर्दोष छु है, मेरोमा केही कलङ्क छैन है, मेरो कोहीसित सम्बन्ध छैन, अब मेरो सम्बन्ध छ त यिनीसँग नै छ, मेरो केही छैन, मलाई कसैले दोष दिन सक्दैन, म एउटा कन्या हो, म एउटा कन्याकुमारको छोरा हो, म कति राम्रो र त्यो आदरणीय भएको। त्यस्तै प्रकारले हामीलाई परमेश्वर सामु उपस्थित गराउन चाहनुभएको छ प्रभु यीशु मसीहले। बिहाको द्वारा यो कुरा हिजो पनि आएको थियो, यो कुरा कति कति उच्च कोटिको कुरा हो। अझ के पढिदिनु भयो त्यहाँदेखि 28 पद। आफ्नो सामु उपस्थित गराउनलाई जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्। त्यहाँदेखि 28 पद। तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ, आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। त्यहाँदेखि जसले आफ्नी पत्नीलाई प्रेम गर्छ उसले आफूलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिले पनि आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। हेर्नुहोस् त हाम्रो शरीरलाई कति हामी स्याहार्छ होइन। हाम्रो हातमा चोट लागिगयो भने के गर्छ? काँटी ठोक्दै थियो, यहाँनिर त काँटीमा हिर्काउन सट्टामा त यहाँ पो हिर्काएको छ, यो के गर्छ? यो हातलाई के गर्नुहुन्छ? त्यसले यो गर्दैन, च्याप्प यो समातेर तलाई नि कहाँ काँटी ठोक भनेको यहाँ हिर्काइस् भने यसलाई हिर्काउँदैन। के गर्छ? माया गर्छ नि होइन। यस्तै हाम्रो छोरीहरू दिन्छ भाइलाई, बहिनीलाई लान्छ, छोराले कुट्नु पाउँदैन। एउटा ठाउँमा त्यस्तो भयो, राम्रै बिहा भएको, घरमा गएर त बिचरा नबोल्ने खालको रहेछ। तेरो आम्बोले सिकाएको रहेछ, अब म सिकाउँछु भनेर त पेटी खोलेपछि त क्या बसेन त्यो छोरी, बसेन। तुरन्तै फोन गरेर बोलायो छिटो लिन आऊ, म यहाँ बस्दिनँ, होइन भने म के गर्छु? कति दुःखको कुरा। हाम्रो छोरीहरू हामी दिन्छौँ, यो छोरीहरूलाई कुट्नुको लागि होइन, जलाउनुको लागि होइन, धोका दिनुको लागि होइन। आमा बाउले, छोराले यो कुरा ख्याल गर्नुहोस्। हामी लोग्ने मान्छेले यो कुरा बाइबलले हो। कोही हुन्छ आफ्नो स्वास्नीलाई कुट्नेहरू, पहिलाको जमानामा मातेर कुट्नु होला, तर प्रभुलाई पाएर कुट्नु हुँदैछ। याद गर्नु, होसियार गर्नु होला। बाइबलले स्याहार सम्भाल गर्छ अरे, जस्तो आफ्नो शरीरलाई माया गर्छ त्यस्तै माया गर्नु अरे कुरा। अझै के भन्दैछ पढिदिनुहोस् त्यहाँदेखि। यही कारणले किनकि हामी उहाँकै शरीरका उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौ। त्यहाँदेखि यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नै पत्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुन्छन्। त्यहाँदेखि यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। कुरा चाहिँ यहाँ है प्रिय। यसकारण मण्डलीलाई चिन्यो भने नि आफ्नो स्वास्नीलाई चिन्यो भने मण्डलीलाई पनि चिन्छ, मण्डलीलाई चिनेन भने आफ्नो स्वास्नीलाई पनि चिन्दैन। जसले आफ्नो स्वास्नीलाई माया गर्छ मण्डलीलाई माया गर्छ, जसले आफ्नो स्वास्नीलाई माया गर्दा मण्डलीलाई माया गर्दैन। यता परास कष्ट भन्छ नि,
कति उच्च कोटिको कुरा गर्छ बिहाको विषयमा त बा पवित्र। यसकारण मण्डलीमा गडबडी ल्याउँदैन। जसले चिन्छ आफ्नो बुढियासँग आफ्नो जहानसँग मिलेर बस्छ अनि यो प्रकारले याद गर्नु कस्तो राम्रो कुरा बाइबलले कुरा बताउँछ। यहाँनिर भन्छ यहाँनिर 33 पदलाई पढाउँदाखेरि तरै पनि तिमीहरू मध्ये हरेकले आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्नो पतिको डर मानोस्। आफ्नो पतिको के गरोस्? डर मानोस्, आदर गरोस्। रेभरेन्स हस्बेन्ड, आफ्नो स्वामीलाई आदर गर्नुहोस्। सिक्नुपर्छ है। पहिला त क्या नयाँ नयाँमा त 2 हातले दिँदा होला, दिनुहोस् न भनेर हो। अलि पुरानो त 1 हात, त्यो पनि केही समयसम्म दाहिने हात। बरु त कुकुरलाई दिएको कि बिरालोलाई देब्रे हातले कसरी दिनु हुँदैछ? आदर गर्नु हुँदैछ? व्यावहारिक कुराहरू प्र्याक्टिकल। श्रीमान उसको पर्मिसन बिना के गर्नु पाउँदैन। बाइबलले भन्छ हरेक स्वास्नी आफ्नो लोग्नेको केमा बसोस्? अधीनतामा बसोस्। 5 अध्यायको पढिदिनुहोस् तरिका, 5 अध्यायको 22 पद छिट्टो। हे पत्नीहरू प्रभुको अधीनमा रहे झैं आफूलाई आफ्ना पतिको अधीनमा आफ्नो पतिको अधीनता। यो चाहिँ ठुलो कुरा। सबमिसिभ हुनुहुन्छ स्वास्नी मान्छे, यो चाहिँ ठुलो कुरा। तर यो नभन्नु, ब्रजबक्सीले कुरा गर्नुहुन्थ्यो नि, तपाईँ मेरो शिर, म चाहिँ के हो? म चाहिँ के हो? के भन्छ यसलाई? घाँटी। जता घुमाइ त्यतै घुमाइदिन्छु। त्यो लोग्ने मान्छे त्यस्तो हुनु हुँदैन। स्वास्नीले जता घुमायो यतै घुमिरहेको, यता घुमायो यतै घुमिरहेको हुनु हुँदैन। उसले आफ्नो मेन्टेन गर्नुपर्छ। स्वास्नीले पनि त्यो जान्नु पऱ्यो। म उसको श्रीमती हो, मैले मेरो लोग्नेलाई त्यसो गर्नु मिल्दैन। किनकि मलाई शिरबाट बनाएको होइन, मलाई खुट्टाबाट बनाएको। कहाँ बनाएको? मुटुको छेउबाट, बिच भागबाट। म उसको अधीनतामा रहनुपर्छ। अनि उसले पनि गर्नुपर्छ। बाइबलले भन्छ गरेन भने नि 2 जना ठाक ठुकठुक पर्छ है एक दिन, बुझेन? त्यतिखेर ठाक ठुकठुक पऱ्यो नि अब चाहिँ म माइत हिँडेको भनेर चाहिँ पोका भएर जानु हुँदैन। बुझ्नुहुन्छ? ती बसेर के भयो नवीन भन्नु पऱ्यो। के भयो? के विद्या भन्नु पऱ्यो। विद्या, घाम झुल्क्यो, अब घाम डुब्नु आँट्यो त 2 जना मिलिहाल्नुपर्छ। ठाक टुकटुक भयो। हामी पनि त्यसरी मिल्यौँ, हाम्रो पनि भयो ठाक टुकटुक। लु तपाईँहरूको घरमा कसकोमा भएको छैन मलाई भन्नुहोस्, हात उठाउनुहोस् त। म एकदम हेर्नु इच्छुक छु। म हात उठाउनुहोस्, कसको घरमा भएन भन्नुहोस् त। छ कोही? भाइ प्रकाश, ए भएको छैन? रुबसले चाहिँ सक्छ होला हौ। रुबस सबको घरमा हुन्छ। आगो त्यसै बल्छ, ठक र ठुकठुक गरेर बल्छ। अहिले त राम्रै छ, भोलिपछि ठक र ठुकठुक हुन्छ। के हुन्छ एकदम। यसकारण त्यसको प्रावधान राखिदिएको छ परमेश्वरले। इफिसी किताब 4 अध्याय कस्तो राम्रो कि घुन्टा पारेर नहिँड्नु होला। मेरो जान गएन, मेरो जान कहिले गएन। उसले भनेन यो मान्छे यस्तो भनेन। उसले मलाई सम्हाल्यो, हामी मिल्यौँ। त्यस्तै हो यो चाहिँ। जब मिल्नु सक्दैन प्रिय, चल्दैन घर, चल्दैन। यति चाहिँ नोट गर्नु होला। नो ग्यारेन्टी, केही त्यसको के छैन। ग्यारेन्टीले के भन्छ भाइ? ग्यारेन्टीलाई नेपालीमा ग्यारेन्टी हो। के भन्छ? पक्का निश्चयता छैन। तर एउटा निश्चयता छ, 2 जनाले एक दुसरालाई क्षमा दियो भने चाहिँ त्यो घर चलिबस्छ। कस्तो मिलेको हेर्नु न हौ। लोग्ने साक्षीको झगडा भने त परालको आगै रहेछ। परेर 2 जना मिलेको, कस्तो राम्रो कुरा त यो भन्छ। इफिसी किताब 4 अध्याय तुर्यो। अब 4 अध्याय यो चाहिँ प्र्याक्टिकल त यिनीहरूले गर्नुपर्छ। अहिले त ठिकै छ,
4-5 महिना 3-4 वर्ष 1 वर्ष कि 11 महिना ठेगान छैन। 4 अध्यायको कति 26 पद। रिसाऊ तर पाप नगर, घाम अस्ताउनु भन्दा पहिले तिमीहरूको रिस मरोस् भन्नुपर्छ। विद्याले नवीन साह्रै रिसायो त तिमी किन घाम डुब्न आँट्यो त भन्नुपर्छ। नवीनले भन्नु पर्यो विद्या तिमी त साह्रो रिसायो त, तिमी त झन् नर्स पो त के भएको भन्नुपर्छ। त्यहाँदेखि दुईजना त घुँडामा आएपछि त बास ठिकै भएछ। यस कारण तिमीहरूको प्रार्थना नरोकियोस् भन्दैछ। न त प्रार्थना पो रोकिन्छ त, कुरा त त्यसो पो छ त। प्रार्थना रोकेपछि त गयो, कहाँको बल आउँछ नि त, कहाँको वचनको प्रकाश हुन्छ, कहाँबाट टेबलबाट खानु अन्त, कहाँ गवाई दिनु अन्त, हुँदैन कुरा। पहिला पत्रस किताब 3 अध्याय। अब यहाँले सिँगार पटार गर्दैन रहेछ, मैले थाहा पाएँ अहिले हो। त्यो सिँगार पटारको किन कुरा गरिरहनु र, यो आत्मिक कुरामा जाउँ। मलाई खुसी लाग्छ यहाँका धेरैजनाले सिँगार पटार गर्दैन, कति राम्रो। नत्र भने कसैको त के भन्नु, अब त्यो घन्टौँ लाग्छ होला सिँगार पटार गर्नु हो। अन्त के बनाइराख्ने घरको त के, अन्त के सफा हुन्छ होला घर पनि त्यहाँदेखि त। पहिला पत्रस यूहन्ना पहिला पत्रस हो 3 अध्यायको 7 पदलाई पढ्नुहोस् त। यही प्रकारले हे पतिहरू पत्नीलाई कमजोर पात्र सम्झी, पत्नीलाई त्यो करङ जस्तो सम्झेर साथै जीवनको अनुग्रहको साझा हकदारहरू सम्झेर उनीहरूलाई आदर गर्दै बुद्धिमान साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन्। तिमीहरूका प्रार्थना नरोकिए, दुईजनाको प्रार्थना भइरहनुहोस्। होइन, मौका पाए कि त दुईजना प्रार्थना अलिकति भएको त घुँडामा आउँदैन कोही बेला त। र पनि भन्नुहुन्छ आउन आउँछ त्यहाँदेखि बुझ्छ। नवीन पनि रिसा, यता को पनि रिसा, विद्या पनि रिसा भने त चल्दैन। एउटा चाहिँ के हुनु पऱ्यो आगो, अर्को चाहिँ के हुनु पानी। एकजना घरमा लडाइँ झगडा भइबस्दो रहेछ, एउटा दिदी चाहिँ ज्ञानी दिदी रहेछ, यसो विचार गरेछ क्या के चाहिँ भएको, अन्त पत्ता लगाएछ। अनि बहिनीलाई बोलाएछ, बहिनी यता के भएको तिमीहरूको घरमा, म एउटा दबाई दिन्छु ल भनेछ। तिमीहरूको घरमा शान्ति हुन्छ हो, त्यसो भने दिनुहोस् न दबाई भनेछ। दबाई पनि के एउटा बोतलमा बनाइदिएछ क्या हो। त्यो बोतलमा चाहिँ एकदम त्यो सेतो खालको रहेछ नि, रङ्गीन खालको। तिमीलाई जब लोग्नेले उयो गर्छ नि, यो चाहिँ स्वाटै पिउनु है, मुखमा राख्नु नि, फेरि ननिले हाल्नु। त्यहाँ छिने अन्तर्गत जस्तो भनेको दिदीले त्यस्तै गरेछ स्वाटै। लोग्ने रिसाएको हो त, अब त्यो दबाई खाएको छ, फेरि मुखमा राख्नु भनेको छ। त्यसो गर्दै जाँदा त्यो घरमा त शान्ति पो भएछ। दिदी 80 दिनुभएको दबाई तुर्यो नि, फेरि बनाइदिनुहोस्। त्यो दबाई के पनि होइन हौ, त्यो बोतलमा मैले पानी हालिदिएको थिएँ हो, त्यो पानी दबाई खानु। रातो बोतलमा के लगाइदिएको रहेछ, पानीमा त मुख चुप भयो भने त बन्द, बस लडाइँ झगडा। जहाँ धेरै कुरा हुन्छ नि त्यहाँ पाप हुन्छ अरे, त्यहाँ धेरै कुरा हो भने लडाइँ र झगडा हुन्छ। त्यसका दुईजना स्वास्नी लोग्ने थोरै बोलेकै राम्रो, धेरै बोल्यो भने नि त्यहाँ पाप हुने सम्भावना हुन्छ भने। त्यस कारण प्रभुले गर्नु हाम्रा नानीहरूलाई यो प्र्याक्टिकल, यो व्यावहारिक रूप यो जीवनमा रहनुभयो भने तपाईँहरूले निश्चय परमेश्वरले आशीष दिन्छ। भजन सङ्ग्रह 128 को अनुभवमा तपाईँहरू आउनुहुन्छ। तुर्यौँ आज हामीले ढिलो सुरु गरेको, तर यो त एकदम दामी पो त। यस्तो त हामीले सुन्दै गर्नुपर्छ। हामी बिहा भएकोहरूले पनि, बिहा हुनेहरूले पनि, बिहा हुन आँटेकोहरूले पनि सुनिराख्नुपर्छ। यो किनकि परमेश्वरले दिएको शिक्षा हो हामीलाई, तब हाम्रो घर राम्रो भएर चलेर जान्छ। भजन सङ्ग्रह 128 अध्याय 1 देखि लिएर हामी 6 पदसम्म पढ्नेछौँ। ल, धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँको मार्गहरूमा हिँड्दछ, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ।
तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। पढ्दै जानुहोस्। तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवान दाखको बोट झैं हुनेछिन्। पढ्दै जाऊ भाइ। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरुशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति नातिनाहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्। परमेश्वरको डर मानेर उसको आज्ञा पालन गरेर हप्ताहप्तामै खान्छौँ अनि हाम्रो स्वास्नी हाम्रा छोराछोरी आशिषित हुन्छन् अरे। अनि यो आशिष चाहिँ कहाँ छ अरे? परमेश्वर डर मानेर परमेश्वर घरमा पाइनुपर्छ। यहाँ भन्दैछ, यहाँ 5 पदलाई पढ्नुहोस् त हेरिकन। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ। सियोन भनेको मण्डलीको नाम, चर्चको नाम हो। सियोन भनेको गाइडिङ पिलर, माथितिर लैजाने। यो अर्को के भनेछ फेरि? अनि तिमीले आफ्नो जीवनभरि नै यरुशलेमको भलाइ देख्नेछौ। शान्ति घर मण्डली, त्यसको भलाइ तिमीले देख्नेछौ। त्यहाँदेखि तिमीले आफ्ना नाति नातिनीहरूलाई देख्नेछौ। वाह, के पनि देख्नेछ? नाति नातिनी। बाफ्रे, हगि कतिले त पलाती दाजुले के देखिसक्नु भयो? नाति मात्रै देख्नु भएको छ कि छैन? देखेको छैन दाजुले? नाति पलाती कति खुसी कुरा। मेरो आमाले पनि नाति पलाती देखेको, कस्तो राम्रो। यहाँले पनि यस्ता, परमेश्वरले त यस्ता आशिष। यसकारण अब 2 जना एक भएको छ। अब 2 बाटो हिँड्दै थियो, आजदेखि एक बाटोमा है, एकदम 2टा नदी बगेर जाँदै। अब यिनको सङ्गम भएको छ, एउटै नदी। सिक्किमबाट टिस्टा बगेर आउँछ, दार्जिलिङबाट के बगेर जान्छ? रङ्गीत दोभानमा भेट्छ कि। टक्क गएपछि त टिस्टा र रङ्गीत त अब छुटिँदैन। रङ्गीत एकदम टिस्टा भएर बढे त्यो नदी भएर बग्छ। त्यस्तै आज 2 जना अब 2 बाटोमा हिँड्दै थियो, तर अब आजदेखि एक। यसकारण 2 जना एक। परमेश्वरले कसैले नछुट्याओस् भने हिजो हामीले पढिहाल्यौँ। अब परमेश्वरले यो बालक बालिकालाई यसरी आशिष दिनु भनेको छ। हामी प्रभु वचन पढेर आशिष दिन्छौँ यहाँलाई। गिन्ती किताब 6 अध्याय। यी कुराहरू बुझ्नमा अनि जति आफन्तहरू आउनुभएको छ, यो प्रभु यीशु मसीहले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। यो छोराछोरीले परमेश्वरलाई पाएको, उसको बाबुआमाले परमेश्वरलाई पाएको, तपाईँहरूले पनि यो परमेश्वरलाई पाउनु होला। यो चाहिँ सुसन्देश हो यो आज एउटा शुभ दिनमा तपाईँहरूको लागि। गिन्ती किताब, एम आई राइट? 6 अध्याय म नै पढिदिन्छु। गिन्ती किताब 6 अध्याय 24-25 म नै पढिदिन्छु। 6 अध्यायको 24-25 पद। प्रभुले मुसालाई यसो भन्नुभयो, हारुन र उसका छोरालाई यसो भन, यस प्रकारले तिनीहरूले इजरायललाई आशिष दियो। तिनीलाई यसो भन, परमप्रभुले तिमीलाई आशिष दिउन्, नवीन र विद्यालाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा नवीन र विद्यामाथि चम्काउन्, तिमीप्रति अनुग्रह खाउन्। प्रभुको आफ्नो चेहरा तिमीमाथि, तिमीहरूमाथि दयाउन्, तिमीलाई शान्ति दिउन्। यसरी उनीहरूले नवीन र विद्याले मेरो नाम इजरायलीमाथि राखुन्, अर्थात् प्रभुको लोकमाथि राखुन् र तिनीहरूले आशिष दिनेछु। प्रभुले आशिष दिउन्। स्वर्गमा बस्नुहुने परमेश्वर पिता, जो अब्राहम, इसाक र याकुबका परमेश्वर पिता हुनुहुन्छ, तपाईँ प्रभु धन्यवादको योग्यको परमेश्वर पिता हुनुहुन्छ। तपाईँलाई प्रभु धन्यवाद नचढाएर कसलाई चढाउन सक्छु र प्रभु विशेष गरी तपाईँलाई धन्यवाद छ। तपाईँले प्रभु मेरो प्रार्थना सुन्नुभयो, मेरो परिवारको प्रार्थना सुन्नुभयो र मेरो मण्डलीको प्रार्थना सुन्नुभयो र प्रभु त्यस प्रार्थनाको उत्तरमा तपाईँले मलाई विद्या दिनुभएको निम्ति धन्यवाद छ। प्रभु म तपाईँलाई हृदयभरिदेखि नै धन्यवाद चढाउँदछु। प्रभु तपाईँले मलाई एउटा असल प्रभु मेरो जीवनमा प्रभु सहयोगी दिलाइदिनु भएको निम्ति प्रभु, जसरी तपाईँले आदमलाई प्रभु हवा मिलाइदिनु भयो, अब्राहमलाई सारा मिलाइदिनु भयो, त्यसै गरी प्रभु मेरो जीवनमा तपाईँले विद्या ल्याइदिनु भएको निम्ति धन्यवाद छ। प्रभु अब आजको दिनदेखि प्रभु मैले विद्यालाई आफ्नो हृदयदेखि नै प्रेम गर्न सकेको होस्, मेरो
सुखमा दुःखमा मैले उसलाई सहायता सुरक्षा संरक्षण गर्दै लैजान सकेको होस् प्रभु। तपाईँलाई बिन्ती प्रार्थना छ प्रभु, मेरो हरेक कमी कमजोरीमा प्रभु, हरेक दुःख सुखमा एकअर्कालाई प्रभु तपाईँले प्रभु सहायता सहयोग गर्ने हृदयहरू दिनुहोस् मलाई। अनि प्रभु हाम्रो यो बिचमा आउने कुनै पनि शैतानको परीक्षाहरूबाट हामी दुईजनालाई टाढो राख्नुहोस् प्रभु, कहिले पनि परीक्षामा नल्याउनुहोस् प्रभु। अनि यो बाँकी समयहरू सबै तपाईँको हातमा राख्दै आशिष माग्छु ज्यू येशू ख्रीष्टको नाममा पिता स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्। विश्वासयोग्य एकमात्र सत्य परमेश्वर पिता सारा सृष्टिका मालिक, आज प्रभुजी म निकमन्त चलाए तपाईँले प्रभु उद्धार मुक्ति दिइकन तपाईँले प्रभुजी आजको दिनसम्म सम्हाल्नुभयो, प्रभुजी सुरक्षित राख्नुभयो। अनि प्रभुजी विशेष गरी आजको दिनको लागि धन्यवाद चढाउँछु प्रभुजी। हामी सबैजनाको प्रार्थना सुनिकन आजको दिनलाई तपाईँले ठहराउनु भएको रहेछ। उपदेशक 3को 1 पद अनुसार सबै कुराको निम्ति तपाईँले समय तोकिदिनु भएको थियो, आज पुरा गर्दै हुनुहुन्छ प्रभु। धन्यवाद छ यो विशेष आजको दिनको लागि, यो आदरयोग्य र बहुमूल्य समयको लागि तपाईँले धन्यवाद छ प्रभु। आजदेखि उपरान्त प्रभु हामी अब आजदेखि प्रभु तपाईँले हामी दुवैजनालाई प्रभुजी तपाईँले सम्हाल्दै लानुहोस्। हामी प्रभुजी व्यवस्था 6को 5 पद अनुसार सम्पूर्ण सारा हृदयले, सारा मनले र सारा शक्तिले हामी दुवैले तपाईँलाई प्रेम गर्न सकौँ, किनकि प्रभु तपाईँ सबैभन्दा माथि हुनुहुन्छ। अनि हामी दुवैजनाले प्रभुजी तपाईँलाई पहिलो स्थान दिन सकौँ, किनकि प्रभु तपाईँभन्दा अरूको परमेश्वर कोही छैन, सबैभन्दा माथि तपाईँ हुनुहुन्छ प्रभु। अनि प्रभुजी हामीलाई आत्मामा बढ्दै जानको लागि तपाईँलाई सामर्थ्य र शक्ति दिनुहोस् प्रभुजी, हामी आत्मिक हुन सकौँ। बढ्दै पर्छ प्रभु, गर्नुहोस् हामीलाई एउटा हामीको जीवनमा प्रभुजी आइपर्ने बाधा विघ्न जतिसुकै दुःख कष्टमा परीक्षामा किन नपरोस् प्रभु, तर पनि तपाईँको अधीनतामा रहेर, मण्डलीको अधीनतामा रहेर हामी प्रभु तपाईँलाई आदर महिमा गर्न सकौँ प्रभुजी। अनि म प्रभुजी आफ्नो पतिको अधीनमा रहन सकौँ, अनि आफ्नो परिवार अनि सबै मण्डली अनि सबै परिवारका मेम्बरहरूको प्रभु मेम्बरहरूप्रतिको मेरो जिम्मेवारीहरू निभाउन सकौँ प्रभु। तपाईँले नै सहायता गर्नुहोस् प्रभुजी। अरू को छ र प्रभुजी, तपाईँले सबै तपाईँको इच्छा र तपाईँको अनुमति बिना केही हुँदैन। तसर्थ प्रभुजी अहिलेसम्म सम्हाल्नुभयो, बाँकी समय बाँकी जीवन तपाईँको हातमा सुम्पिहाल्दै यस गरिको छोटो धन्यवादसहितको बिन्ती प्रार्थनालाई सारा सृष्टिका मालिक प्रभु येशू ख्रीष्टको नाममा राख्दछु, सुनेर ग्रहण गर्नुहोस्। आमेन। धन्यवाद छ महान परमेश्वर पिता, मेरो छोरा बुहारीलाई जमघट गरी सङ्गति साथी दिलाइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ। हाम्रो परमेश्वर बोलबट्टाको योग्य ठानेका हुन् र उनीहरूको भलाइको लागि हरेक शुभेच्छा साथै विश्वासको काम पुरा गरेका हुन्। फुल्दै फुल्दै जाउँ, म बाबाले पनि यो संसारमा रहिन्जाल्छु, म आशीर्वाद तथा धन्यवाद दिइरहनेछु। आमेन। दयालु जीवित सत्य परमेश्वर पिता, धन्यवाद चाहँदछु। तपाईँ प्रभुले म तुच्छ अयोग्यलाई बचाई मेरो परिवारलाई बचाउनु भयो र तपाईँ सत्य परमेश्वर भनिकन जान्न चिन्न दिइकन आज हामीले तपाईँलाई साँचो हाम्रो मुक्तिदाता परमेश्वर भनी आज तपाईँको सेवा भक्ति गर्न सक्यौँ। यो सुन्दर समयको लागि धन्यवाद चाहँदछौँ र म आफैले सम्झिँदछु मेरो प्रभुले आज यो सुन्दर दिन दिनुभयो। आज प्रभु 2020 को फेब्रुअरी 27 तारिक दिनसम्म आज यो सुन्दर दिन दिइकन आज यो पवित्र विवाहको लगमा तपाईँले सुसम्पन्न भइकन प्रभुजी बहुत आशिषमय बनाउनु भयो। विशेष रूपमा प्रभु आज यो छोरीलाई तपाईँले हामीलाई प्रभुजी दान दिनुभयो। एउटै छोरीलाई दान दिइकन प्रभु हामीले बालककालदेखि यो छोरीलाई पढाइ लेखाइमा शिक्षा दीक्षामा जुन प्रकारले पालन पोषणमा हर कुरामा तपाईँ प्रभुले सहायता मद्दत गर्नुभयो र उसको हरेक कुरामा तपाईँ प्रभुले बाबाआमाको साथमा रहिकन आज हामीलाई आदर इज्जत दिए, धन्यवाद चाहँदछु। र विशेष रूपमा अब प्रभु आज यो छोरी प्रभु आज यो दिन तपाईँले दिनुभएको रहेछ र उसको जीवनसाथी उसको जोडीको लागि
नवीन ज्वाइँलाई यो छोरालाई तपाईँले चुन्नु भएको रहेछ, तपाईँको योजना थिएछ र प्रभु आज उनीहरू प्रभुजी आज यिनीहरू दुई होइन अब एक बनेका छन्। हामी अब यो छोरी ज्वाइँलाई हामी तपाईँको हातमा चढाउँदछौँ। यिनीहरू दुर्बल कमजोर यी नानी बालकहरूलाई आत्मिक सेवामा शारीरिक भौतिक कुराहरूमा सम्हाल्दै डोल्दै उनीहरूको जीवनमा आइपरेका दुःख सुख घटी कमीलाई तपाईँले सहायता गर्नुहोस्। यसरी जसरी प्रभुजी गन्ती 6:24 र 25 पद अनुसार हरेक आत्मिक सेवामा शारीरिक कुराहरूमा हरेक काममा धन्दामा उनीहरूको सम्पूर्ण सेवामा आशिष दिनुहोस्। दुःखमा सुखमा रोग बिराममा उनीहरूलाई रक्षा गर्नुहोस् प्रभु। र हामी यही चाहँदछु म यी छोरा नवीन ज्वाइँलाई छोरीलाई बहुत फल्दै फुल्दै आशिषित तुल्याउँदै मण्डलीको एउटा टेउ पुर्याउने जीवनमा उनीहरूको परमेश्वरलाई आधार इज्जत दिने आत्मिकी सेवामा लागिरहने र हरेक कुरामा प्रभुजी जीवनमा जति कुराहरू उतार चढावहरू घटी कमीहरू आइपर्छन् तर प्रभुमा हताश निराश नभइकन उनीहरूले प्रभुलाई नै आधार इज्जत दिँदै ढास माग्दै उनीहरू अघि बढ्न सकेका हुन्। यही बिन्ती प्रार्थना गर्दछु। अब प्रभुजी जति यो सुन्दर समय दिनुभयो र अब यो छोरीलाई अब प्रभुजी ज्वाइँ नवीनको साथमा आजबाट हामीले बाबुआमाको तर्फबाट अब प्रभुजी तपाईँको विश्वासको साथ तपाईँलाई विश्वासको साथमा अब दिइहाल्दछौँ र जति उनीहरूको सम्पूर्ण कुराहरूमा घरको बाबाआमा आफन्त नातेदार साथमा रहेर प्रभुजी सबैको सत्कार गर्नमा सबै कुरामा कामधन्दामा सहायता गर्नुहोस् भन्दै अब यो सेवाको भार जति छ तपाईँको हातमा सुम्पन्दै यस घडीको छोटो बिन्ती धन्यवादको बलिलाई प्रभु येशूको नाममा चाहन्छु। परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। हाम्रो एकमात्र सत्य जीवित परमेश्वर पिता स्वर्गमा विराजमान हुनुहुने सर्वश्रेष्ठ परमेश्वर धन्यवाद छ हे पिता परमेश्वर। आज हामीलाई मण्डलीलाई हे पिता सुन्दर समय सुन्दर मौका सुन्दर दिन दिनुभयो। धन्यवाद छ विशेष गरिकन यो नवीन छोरालाई तपाईँले हे पिता उद्धार मुक्ति दिइकन आजसम्म हे पिता परमेश्वर रक्षा गरिकन यो समयसम्म ल्याउनु भयो। यो नातिनी दिव्यलाई पनि उद्धार मुक्ति दिइकन यो समयसम्म ल्याउनु भयो। प्रभु तपाईँले यो पवित्र विवाहको प्रबन्ध गर्नुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यिनीहरूलाई तपाईँले पिता परमेश्वर आशिष दिनुहोस्, सहायता गर्नुहोस्, हर किसिमका जोखिम खतराबाट रक्षा गरिकन यिनीहरूलाई एकदमै आशिषमय बनाउनुहोस् भनी प्रार्थना छ प्रभु। बिन्ती धन्यवाद मुक्तिदाता प्रभुको नाममा पिता सुनि ग्रहण। मनली मिलिकन धन्यवाद दिन्छौँ प्रभुजी। तारा मण्डलीको प्रार्थना उत्तरमा आज जुन नवीन र विधेयकको बिचमा यो पवित्र विवाह सुसम्पन्न हुनमा प्रभु पनि बहुत तपाईँले सहायता गर्नुभयो। धन्यवाद दिन्छौँ प्रभु परमेश्वर। विशेषरी हजुरले उद्धार मुक्ति दिइकन बचाइकन सम्हाल्दै डोराउँदै यो जवानी अवस्थासम्म प्रभु परमेश्वर नवीनलाई विद्यालाई प्रभुजी यसरी आफ्नो आफ्ना मण्डलीमा सम्हाल्दै डोराउँदै ल्याउनु भयो र जो पिता परमेश्वर पवित्र विवाहको लगाउमा नाति नवीनलाई प्रभुजी यसरी प्रभुजी लेवी 26:9 पद तपाईँले प्रतिज्ञा दिनुभएको रहेछ। म मेरो भाषा पुरा गर्नेछु। धन्यवाद दिन्छौँ प्रभु परमेश्वर। आफ्ना भाषा साँच्चै तपाईँले पुरा गर्ने छाड्नु भयो। यो नातिनी विद्यालय प्रभु परमेश्वर जुन प्रतिज्ञा दिनुभएको रहेछ उपदेश 3 अध्यायको 1 पद सबै कुराको समय छ प्रभु। यो मगनीको समय विवाहको समय तपाईँले राखिदिनु भएको रहेछ। आफ्ना छोरीको प्रतिज्ञालाई तपाईँले अवश्य प्रदान भयो। धन्यवाद दिन्छौँ प्रभु परमेश्वर। अब यिनीहरू प्रभुजी 2 होइनन् 1 हजुरले बनाउनु भएको छ। अब प्रभुजी हामी प्रार्थना गर्छौँ भजनको पुस्तक 128:1-6 पदसम्म साथै पिता परमेश्वर प्रभुजी गिन्ती 6:24-25 पद अनुसार हजुरले लाने काम गर्नुहोस् बिन्ती छ। अब प्रभुजी यो 2 दम्पति जीवनको हातमा सुम्पिँदै यो बिन्ती प्रार्थना प्रभु यसमा पिता सुनेर गाउँ गरी बक्सियोस्। हाम्रा स्वर्गमा रहने विराजमान गर्ने हाम्रो पवित्र परमेश्वर, पवित्र पवित्र स्वर्ग अनि पृथ्वीका जीवित परमेश्वर प्रभु,
तपाईँको उच्च अनि पवित्र नाममा म तुच्छ पनि धन्यवाद चढाउँदै झुकी आउँदछु प्रभु। धन्यवाद छ आज यो शुभ अवसरमा जो तपाईँले आफ्नो दिन बनाउनु भयो। तपाईँको इच्छामा हजुर प्रभुले तपाईँको छोरा र छोरीलाई आज एक बनाउनु भयो। पवित्र विवाहमा हजुर प्रभुले प्रभु यो कार्यक्रम सम्पन्न गराउने निम्ति सहायता गर्नुभयो। प्रभु तपाईँको दासद्वारा प्रभु प्रशस्त मात्रामा तपाईँको सम्पूर्ण विवाह अनि जीवनको विषयमा तपाईँको काउन्सिल तपाईँको सन्देश हजुर प्रभुले दिनुभएको छ। प्रभु धन्यवाद छ। हे प्रभु यो छोरा र छोरीको भाइ र बहिनीको यो शुभ विवाहमा हजुर प्रभु आनन्दित हुनुहुन्छ भनेर तपाईँले आफ्नो वचनबाट प्रभु हामीलाई भन्नुभयो। हामी विश्वास गर्दछौँ प्रभु, किनभने तपाईँले नै एक्लो मानिस रहन असल छैन भनेर भन्नुहुने अनि तपाईँले अद्भुत रीतिले प्रभु एक्लो मानिसको निम्ति हजुर प्रभुले प्रभु तपाईँ यसरी जोडी बनाइदिनु भयो, सहयोगी बनाइदिनु भयो। यही प्रकारले हे प्रभु आज यो विवाहको दिन आएको छ। अब यो आनन्द जो हजुर प्रभुले प्रभु तपाईँको छोराछोरीलाई अनि मण्डलीलाई दिनुभयो, यो आनन्द निरन्तर प्रभु बढ्दै गएको होस्। मण्डलीमा प्रभु समाजमा देशमा हे प्रभु हजुर प्रभुले तपाईँको आनन्द यसरी बढाउँदै अनि तपाईँको सुसमाचार तपाईँको राज्य बढाउँदै प्रभु हजुर प्रभुले लगिबक्सियोस् भन्ने प्रार्थना छ। विशेष गरी प्रभु धन्यवाद चढाउँदछु म तुच्छ हे प्रभु यसरी लन्डन एनटिओको पनि प्रभु प्रतिनिधित्व गर्दै अभिभावकको प्रभु प्रतिनिधित्व गर्दै हे प्रभु तपाईँको चरणमा म पनि धन्यवाद सहित यी सबै प्रार्थनाहरू चढाउँदछु। प्रभु तपाईँको छोराछोरीलाई हजुर प्रभुले अब निरन्तर तपाईँको वचनअनुसार तपाईँको उपस्थितिमा आनन्दित तुराउँदै प्रभु आशिष दिँदै अगाडि बढाउँदै लगिबक्सियोस् भन्दै यो समयको छोटो धन्यवाद सहितको प्रार्थना मुक्तिदाता प्रभु येशूको नाममा माग्छौँ पिता, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन। प्रभुजी धन्यवाद दिन्छौँ। हचकुङ्दै भयो। विशेष गरी आज हाम्रो छोराछोरी मध्येमा र छोरी पवित्र प्रबन्ध हो प्रभु। हामीले गर्दै आएको प्रार्थनाको उत्तर दुर्गोसँग गरेको प्रार्थनाको उत्तर दिनुभयो। हामी आनन्द आउँछौँ फिलिपी 4 अनुसार। र आज साँच्चै नै मानिस एक्लो रहन असल छैन भनिकन आज तपाईँको प्रतिज्ञा उत्पत्ति 2:18 पद पुरा गर्नुभयो। हामी आनन्द आउँछौँ र छोराछोरी जीवनमा अब जहिलेसम्म तपाईँले यो आत्मा प्राण राख्नुहुन्छ त्यहाँ तकसम्म कलसी 1:18 अनुसार पहिलो स्थान दिन सकेका हुन्। हरेक मुभमेन्टमा तपाईँ साथ दिनुहोस्। भन्सर 119 को 1:5 अनुसार छोराछोरीलाई तपाईँको परिवर्तन भन्सङ्ग्रह 128 सिर्फ गर्नुहोस् भन्दै रहेको सेवालाई तपाईँ राख्दै प्रार्थना बिन्ती धन्यवाद येशू मसीह नामद्वारा परमेश्वर पिताको पवित्र रचना सुनि स्वीकार गर्नुहोस्। अझ यसरी हे प्रभुजी सारा विश्वभरिका मन्दिरको प्रार्थना प्रत्युत्तरमा व्यक्तिगत प्रार्थना प्रत्युत्तरमा यसरी आफ्नो बालक छोराछोरी नवीन राई र यसरी विद्या राईको बिचमा यो होली म्याट्रिमोनी सुसम्पन्न हुनुमा ठुलो सफलता दिनुभयो। यसको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। यो खुसी आनन्दको समयमा हामी विभिन्न ठाउँबाट आइकन हामी आनन्द खुसी मनाउनु पायौँ। खुसीसँग प्रभु धन्यवाद छ। अब यी दुई नवदम्पतिको जीवनमा भविष्यमा जस्तै किसिमको समस्याहरू परीक्षाहरू आए तापनि दुवैजना मिलिकन समस्याहरूलाई समाधान गर्दै अघि बढ्नुको लागि हजुरले माथिबाट नै सहायता गरिबक्सियोस्। यही नै बिन्ती प्रार्थना छ। र प्रभुजी आज यो पवित्र होली म्याट्रिमोनीमा बडो आशिषमय वचनहरू आएको छ। हामीले सुनेका छौँ प्रभु धन्यवाद छ। आशिष दिनुभयो र यी दुई नवदम्पतिको आत्मा प्राण शरीर सम्पूर्ण जीवनलाई नै हजुरको हातमा सुम्पिहाल्दै सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना मुक्तिदाता प्रभु यीशु ख्रिस्टको पवित्र अनि उच्च नाममा राख्छु। सुनि ग्रहण गर्नुहोस्। मलाई पनि यो मौका दिनु धन्यवाद दिन्छु। र विशेष गरी नानीहरूले अब आउने दिनहरूमा दुःख सुखमा प्रभु तपाईँलाई याद गर्दै तपाईँलाई शिर उपर गर्दै अगाडि बढ्न सकेका हुन्। अनि आफ्नो कमाइ धमाइबाट अनि कति हुन्छ
सबै चरणको प्रचारहरूको चाहिँ प्रसार गर्दै अगाडि बढ्दै जीवनहरू यापन गर्नु तपाईँले सहायता गर्नुहोस् प्रभु। अब सबै वचनबाट तपाईँले सिकाइसक्नु भएको छ, सुनाइसक्नु भएको छ, बोलिसक्नु भएको छ र ती सबै वचनहरूको आधारमा भइकन त्यो आज्ञा पालन गर्दै अगाडि उहाँहरूको जीवनलाई तपाईँले आशीष दिँदै लानुहोस् भनी बिन्ती प्रार्थना र धन्यवाद सहित मुक्तिदाता प्रभु येशूको नाममा चाहन्छु पिता सुनिश्चित गरिदिनु हवस्। म नवीन राई विद्या राईको दाहिने हात पक्रिकन परमेश्वरको सामु स्वर्गदूतको सामु मण्डलीको सामु मेरो छरछिमेकीको सामु मेरा सन्तानको सामु यो भाकल गरिरहेको छु। मेरा परमेश्वर मुक्तिदाता प्रभु येशू जसले मलाई प्रेम गर्नुभयो र आफै आफूलाई मेरो पापको लागि बलिदान गर्नुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, स्वर्ग जानुभएको छ, फेरि आउनुहुन्छ। उहाँको अमूल्य रगतले मलाई धोएर शुद्ध पार्नुभयो, मलाई मुक्तिको पाप क्षमाको ज्ञान दिनुभयो, मलाई शान्ति र आनन्द दिनुभयो, मृत्युको साथ स्वर्ग जाने निश्चयता दिनुभएको छ। यही परमेश्वरले मेरो निम्ति विद्या राईलाई पत्नी भनिकन जुटाइदिनु भयो। यसकारण विद्यालाई मेरो पत्नीको रूपमा म स्वीकार गर्दछु। जसरी ख्रीष्ट येशूले मण्डलीलाई अर्थात् हामीलाई प्रेम गरिकन आफै आफूलाई दिइहाल्नुभयो, त्यस्तै प्रकारले म विद्यालाई प्रेम गर्नेछु, उनलाई स्याहार सम्हाल गर्नेछु, उनलाई म आफ्नै शरीर झैँ माया गर्नेछु अनि यिनीप्रति विश्वासयोग्य रहनेछु। अनि जस्तै दुःख कष्ट आए तापनि रोग बिमारमा सब अवस्थामा घटी कमीमा भरपुरीमा हुँदा पनि हामी दुईजना मिलेर तपाईँको सेवा गर्नेछौँ। हाम्रो घर सदैव सेवाको लागि खुला रहनेछ। हामी दुईजना मिलेर प्रार्थना गर्नेछौँ, वचन पढ्नेछौँ अनि सबै कुरामा तपाईँलाई पहिलो स्थान दिएर सबै काम कुरो गर्नेछौँ। तपाईँले हामीलाई जति आशीष दिनुहुन्छ त्यसको सम्भागी प्रभुको घरलाई तुल्याउनेछौँ। मृत्युले बाहेक अरू केही कुराले हामीलाई अलग पार्ने छैन। यो भाकल परमेश्वर तपाईँको सामु गरिरहेको छु। यो पुरा गर्नका लागि म कमजोर छु, मलाई सहायता गर्नुहोस्। म विद्या राई नवीन राईको दाहिने हात पकडिकन यो भाकल गरिरहेको छु। परमेश्वरको उपस्थितिमा, स्वर्गदूतको उपस्थितिमा, सन्तगणको उपस्थितिमा, मेरा आफन्तहरूको माझमा, मेरा छरछिमेकीको माझमा यो भाकल गरिरहेको छु। परमेश्वरले सहायता गरेका हुन्। म पूर्ण विश्वास गर्दछु मेरो मुक्तिदाता प्रभु यीशु ख्रीष्ट यो परमेश्वर मान्छेको रूप लिएर यस संसारमा आउनुभयो। म जस्तो पापीलाई बचाउनको लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, स्वर्ग जानुभएको छ, फेरि आउनुहुन्छ। उहाँले आफ्नो स्वर्गीय सनातनको विचार अनुसार नवीनलाई
मेरो श्रीमानको रूपमा पतिको रूपमा दिनुभएको छ। उहाँको दाहिने हात पक्रिकन उहाँलाई मेरो श्रीमान भनिकन स्वीकार गर्दछु। जसरी प्रभु यीशु ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, आफू आफूलाई दिनुभयो, त्यस्तै प्रकारले म पनि आफूलाई नवीनको हातमा सोध्दछु। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उनको शिरत्व मुनि छ, त्यस्तै प्रकारले म पनि प्रभुमा भइकन नवीनको शिरत्व मुनि रहेर जीवन व्यतीत गर्नेछु। चाहे दुःख होस्, चाहे सुख होस्, चाहे रोग आओस्, चाहे निरोगी रहौँ, सबै प्रकारको अवस्थामा यहाँको साथमा म यहाँलाई स्याहार सम्हाल गर्दै म तपाईँलाई पछ्याउने छु। अनि यहाँलाई मलाई जसरी बचाउनु भएको छ, आफ्नो मन्दिर बनाउनु भएको छ, त्यस्तै प्रकारले यिनको शरीरलाई तपाईँको मन्दिर जानिकन आदर गर्दै म रहनेछु। मृत्युले बाहेक अरू केही कुराले हामीलाई अलग पार्ने छैन। हामीलाई हाम्रो घर सदैव प्रभुको सेवाको लागि खुला रहनेछ। सबै कुरामा पहिलो स्थान दिनेछौँ। हामी प्रार्थना गर्नेछौँ, वचन पढ्नेछौँ, अनि हाम्रो घरमा पारिवारिक सेवा लगातार कायम राख्नेछौँ। अनि परमेश्वरले जे कुरामा हामीलाई आशिष दिनुहुन्छ त्यसको सहभागिता स्वेच्छा भेटीको द्वारा, पहिलो दशवांशको द्वारा तपाईँलाई हामी चढाउनेछौँ। प्रभुले यो भाकल पुरा गर्नको लागि म कमजोर छु, परमेश्वरले सहायता गरेका हुन्। हाम्रो कृपामय परमेश्वर, हामी तपाईँलाई धन्यवाद मान्छौँ यो समयको लागि। हामी अत्यन्तै धन्यवादी छौँ यो छोराछोरीहरू जसलाई यो घरानामा दिनुभयो र कसरी यिनीहरू आज्ञाकारी रहे, आमा बाउलाई आदर गर्ने नानीहरू भने, तपाईँलाई सानो उमेरमा तपाईँलाई आफ्नो हृदय दिने भने, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सब कुरा थपिन्छ भन्नुभयो। अनि यिनीहरूले आज परमेश्वरको राज्यको प्रभुजी आज खोजी गरे, धार्मिकताको खोजी गरे, मात्र नभएर तपाईँलाई आफ्नो हृदयमा इन्भाइट गरे उनीहरूको जीवनमा, जसको कारणले गर्दा यिनीहरू ईश्वरीय सन्तानका हुन गए। अनि तपाईँको डर भयमा यत्तिको जीवनसम्म सम्हाल्नुभयो तपाईँले यो नवीनलाई, साथै विद्यालाई। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, जसको कारणले गर्दा नै आज यो आदरणीय दिनको लागि यहाँहरू उपस्थित हुन सके। हामीहरूले पनि यहाँले दिएको आदरको कारणले गर्दा हामीले पनि आदर पाएको हामीले अनुभव गर्दछौँ। हामी यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु, यिनीहरू कमजोर र दुर्बल छन्, तर तपाईँले भन्नुभएको छ जसले पत्नी पाउँछ अथवा पति पाउँछ त्यसले परमेश्वरको निगाह पनि पाउँछ। यसका यिनीहरूमाथि तपाईँको फेभर भएको होस्। भजन सङ्ग्रह 128 अध्यायको 1देखि 6 पद यिनीहरूको आशिषको कारण बनेका हुन्। यिनीहरूको जीवनमा तपाईँले आफ्नो शान्तिलाई, तपाईँले सुस्वास्थ्यलाई कायम राखिदिनुहोस्। सब प्रकारको शत्रुघ्नमाथि यिनीहरूलाई जय दिनुहोस्। जे यिनीहरूले भाकल गरेको छ यो पुरा गर्नको लागि कमजोर छन्, तर तपाईँले यी कमजोरीहरूलाई तपाईँले आफ्नो सफिसियन्ट ग्रेस दिइकन यो कुरा पुरा गर्नको लागि सहायता गर्नुहोस्, ताकि यो घराना हाम्रो लागि प्रेरणा र उत्साहको कारण बनेका हुन्। अब्राहम र साराको जस्तै आशिष यिनीहरूले पाउन सकेको, अक्विला र प्रिस्किलालाई जस्तो आशिष तपाईँले दिनुभयो। यहोशू र उनका परिवारले तपाईँको सेवा गरे, त्यस्तै प्रकारले सेवा गर्ने र गडली सिड प्रभुजी एकदम ईश्वरीय सन्तान यिनीहरूले पाएर प्रभु यिनीहरूले गर्नु नसकेको सेवा यिनीहरू मिलेर गर्न सकेका हुन्। हाम्रो यही प्रसङ्ग नम्र निवेदन छ। यी बालक बालिकालाई तपाईँको प्रेमी सामर्थी हात, छेड परेको हात, जुन हातमा यिनीहरूको चित्र कुदेर राख्नुभएको छ, त्यो दाहिने बलियो हातमा सुम्पिदिँदै
सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नसनी ग्रहण गर्नुहोस्। हामी नवीन र विद्यालय परमेश्वरको सामु मण्डलीको सामु पति पत्नी भनिकन घोषणा गर्दछौँ। प्रभुले यहाँलाई आशिष दिएका हुन्। अब यहाँको लागि प्रार्थना गरिदिनुहोस्। साथै साथ तिनीहरू सँगै बस्नुपर्छ, चाँडै नै सँगै बस्ने प्रबन्ध गरिरहेको उपहारमा खेच्न तिमीलाई कसरी बताऊँ हे यसो तिमीलाई उपहारमा खेच्न तिमीलाई कसरी बताऊँ सजाए तिम्रा महिमा कसरीलाई विषालु कारणले घायल भयो कोमा हृदय निष्ठुरी भाले सजाए तिम्रा महिमा कसरीलाई विषालु कारणले घायल भयो कोमा हृदय निष्ठुरी भाले अलैछन् तिम्रा गाउँहरू अलैछन् तिम्रा गाउँहरू बगिरहने दियाङ्गहरू हे यसो तिमीलाई उपहारमा खेच्न तिमीलाई कसरी बताऊँ हे यसो तिमीलाई उपहारमा खेच्न तिमीलाई कसरी बताऊँ वस्त्र तिम्रा उतारिदिए लज्जित तुल्याउन वस्त्र तिम्रा मलाई उडायो दुस्मिता लुकाउन वस्त्र तिम्रा उतारिदिए लज्जित तुल्याउन वस्त्र तिम्रा मलाई उडायो दुस्मेरा लुकाउन जुडिए पापका किसानहरू गुणहरूले जुडिए पापका कृष्णहरू गुणहरूले यसो तिमीलाई उपहारमा खेच्न तिमीलाई कसरी बजाऊँ यसो तिमीलाई उपहारमा खेच्न तिमीलाई कसरी बजाऊँ
सक्छु आफै हो परमेश्वर सुन्दर त तिम्रो हेरिरहने आकांक्षा मेरो छ उपाधिमा के दिन सक्छु आफै हो परमेश्वर सुन्दर त तिम्रो हेरिरहने आकांक्षा मेरो छ उपासना सधैँ नै गरिरहने तृष्णा मेरो यो अटुट छ उपासना सधैँ नै गरिरहने तृष्णा मेरो यो अटुट छ यसो तिमीलाई उपहारमा खेल्न तिमीलाई कसरी बजाउँ यसो तिमीलाई उपहारमा खेल्न तिमीलाई कसरी बजाउँ यसो तिमीलाई उपहारमा खेल्न तिमीलाई कसरी बजाउँ सजाए तिम्रा महिमा कसरीलाई विषालु कारणले घायल भयो कोमा हृदय निष्ठुरी भालाले सजाए तिम्रा महिमा कसरीलाई विषालु कारणले घायल भयो कोमा हृदय निष्ठुरी भालाले अलैछन् तिम्रा गाउँहरू रगिरहने दियाङ्गहरू अलैछन् तिम्रा गाउँहरू रगिरहने दियाङ्गहरू यसो तिमीलाई उपहारमा खेल्न तिमीलाई कसरी बजाउँ यसो तिमीलाई उपहारमा खेल्न तिमीलाई कसरी बजाउँ वस्त्र तिम्रा उतारिदिए लज्जित तुल्याउन वस्त्र तिम्रा मलाई उडायो